बंदो सतगुरु चरण को करुँ धनि प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं, बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। सभी सुंदर साथ जो सेवा समिति के सदस्य गण र सुंदर साथ समूह जो पनि यो मिडियामा तपाईहरु जोडिनु भएको छ, सबैलाई कोटि कोटि प्रणाम। र भर्खरै तपाईहरु आचार्य महाराज श्रीको सम्बोधन र आज केही प्रश्नोत्तरी पनि तपाईहरुले राख्नु भयो जस्तो मैले बुझे। र यसै सन्दर्भमा हिजोदेखि नै प्रश्न कसरी गर्ने र प्रश्नको गर्नको प्रयोजन के हुन्छ भन्ने विषयमा अलिकति मलाई पनि बोल्ने इच्छा भएको थियो। किनभने प्रश्न भन्ने कुरो गीतामा पनि रहेछ, भागवतमा पनि रहेछ र हाम्रो वाणीमा पनि छ। कस्तो प्रकारले रहेको छ भन्दा कृष्णले अर्जुनलाई गीतामा भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रष्टेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। हे अर्जुन, तिमीले तत्त्वदर्शी ज्ञानी महान ज्ञानीको छेउमा गएर तिमीले प्रश्न गर्न सक्छौ। तर प्रश्न गर्नुभन्दा पहिला तिमीले केही उनको छेउमा गएर प्रणिपातन गरेको हुनुपर्छ। भन्नुको अर्थ प्रणाम, विनम्रता प्रकट गरेको हुनुपर्छ। विनम्र भावले तिमीले प्रश्न गर्न सक्छौ। प्रणिपातेन परिप्रश्नेन, प्रणिपात भएर परिप्रश्न तिमी गर। परिप्रश्न भनेको उत्तम प्रश्न, जुन प्रश्नले समाजको हित होस्, देशको हित होस्, धर्मको हित होस्, मानवताको हित होस्, त्यस प्रकारको प्रश्न गर्न सकिन्छ। र एकैजनाको प्रश्नले धेरैजनालाई लाभ पुगिरहेको हुन्छ। र कुनै कुनै बेला हामीले परिप्रश्न गर्न सकेनौं, केवल व्यक्तिगत सवाल मात्रै हामीले राख्यौं, अथवा समाजमा आइपरेका केही त्यस प्रकारका कलहहरू या त्यस्तो प्रकारको चाहिँ द्वन्द्वहरूको प्रश्न हामीले राख्यौं भने त्यो परिप्रश्न भन्दैन। त्यस्तो प्रश्न राख्ने चाहिँ हामीले कुनै एउटा सीमित दायरामा हामीले राखेर त्यसको अर्थ हामीले लिन सक्छौं। र कृष्णले भन्नुभएको परिप्रश्नेन, राम्रो उत्तम सैद्धान्तिक प्रश्न र जहाँ हर प्रकारको हितै हित लुकेको छ त्यस्तो खालको प्रश्न हामी गर्न सक्छौं। र सेवया भनेर अगाडि अर्को एउटा शब्द राख्नु भएको छ, सेवा भाव लिएर प्रश्न गर्दाखेरि सेवापूर्ण भावना लिएर हामीले प्रश्न गरौं। र उपदेक्षन्ति ते ज्ञानम भन्नुहुन्छ, ज्ञानीहरूले त्यो प्रश्नको उत्तर दिनेछन्। र जस उत्तरलाई पाइसकेपछि तिमी पनि तत्त्वदर्शी बन्नेछौ, तिमी पनि ज्ञानी बन्नेछौ, तिमी पनि महान बन्नेछौ। एवं क्रममा श्रीमद् भागवतमा पनि ऋषिहरूले गरेको 6 प्रश्नको चर्चा आउँदछ। किम श्रेय शास्त्र सारः क स्वावतार प्रयोजन, किम कर्म केवताराश्च धर्मकम शरणम गतः भनेर यी 6 वटा प्रश्न गरेछन्। र 6 वटा प्रश्नको अर्थ उत्तर दिँदा दिँदै श्रीमद् भागवत बनिएछ। र 6 वटा प्रश्न के रहेछ भन्दा पहिलो प्रश्न किम श्रेय, संसारमा श्रेय कार्य के हो, के कार्य गर्दा श्रेय मिल्छ अथवा के कार्यले सबैको हित हुन्छ। फेरि अर्को प्रश्न रहेछ शास्त्र सार क, शास्त्रको सार के हो। तेस्रो प्रश्न रहेछ स्वावतार प्रयोजन, परमात्माले अवतार लिनुहुन्छ भने अवतार लिने प्रयोजन के हो। किम कर्म, मैले गर्नुपर्ने के कर्म चाहिँ के हो। केवताराश्च, कतिवटा अवतार भयो यो संसारमा, कतिवटा पैगम्बर तीर्थंकर या अवतारी पुरुषहरू आए। धर्मकम शरणम गत, र श्रीकृष्ण यो लोकलाई छोडेर जानु भएपछि धर्म कसको शरणमा गयो भन्ने ऋषिहरूले 6 वटा प्रश्न गर्दा त यति उत्तम प्रश्न भएछन्। त्यसको जवाब दिँदा दिँदै श्रीमद् भागवत तयार हुन गएछ। र एवं प्रकारले हाम्रो वाणीमा पनि 5 वटा प्रश्न आउँदछन्। र तू कौन इताई क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम की दृढ़ कर कहो बचन।
तू जागत है कि नींद में करके देख विचार, विदसारी आकी कहो इन जिमी के प्रकार। श्री कृष्णले आएर श्री देवचन्दजी महाराजको अगाडि 5 वटा प्रश्न गर्नुभएछ। हामी वितकमा हमेशा सुन्छौं। र पहिलो प्रश्न रहेछ कि तिमी को हो? हे देवचन्द्र बताऊ तिमी को हो? तिमी कहाँबाट आएको हो? र तिम्रो असली घर कहाँ छ? तिमी कसको अङ्गना हो? र 5मा प्रश्न रहेछ तिमी जागिरहेको छौ कि निद्रा अवस्थामा छौ? त्यसको जवाब श्री देवचन्द्रजी महाराजले संकेतमा मात्रै अलिकति बताउनु भयो। तर कृष्णले आफै भन्नुहुन्छ तिमीले जति जान्दछौ त्यति जवाब देऊ। जो जवाब तिमी बेसी दिन सक्दैनौ भने म नै जवाब दिन्छु भनेर श्री कृष्णले जवाब दिँदाखेरि पूरा तारतम सागर बनिन जान्छ, पूरा वाणी बनिन जान्छ। र यस्तै प्रकारले हामीले पनि केही न केही प्रश्न सम्बन्धित गुरुहरूसँग, सम्बन्धित विश्लेषकहरूसँग, सम्बन्धित महानुभावहरूसँग हामी गर्न सक्छौं, गर्नै पर्छ। गर्दा नै बादे बादे जायते तत्त्वबोध भनेर हाम्रो उपनिषदले पनि भनेको छ। संवाद गर्दै जाँदा नै तत्त्वज्ञान हुन जान्छ। संवाद गरिएन भने तत्त्वज्ञान हराएर जान्छ। र त्यसकारण हामीले संवाद गर्दै जानु पर्दछ। जो प्रश्न आचार्य महाराज श्रीसँग तपाईहरुले गर्न योग्य सम्झिनु भयो तपाईहरुले गर्नुहोस्। र जो प्रश्नको जवाब मबाट यदि हुन सक्छ र तपाईहरुलाई त्यस्तो लाग्छ कि यो प्रश्न चाहिँ मोहन प्रियाचार्यज्यूलाई पूछौं भन्ने खालको तपाईहरुलाई लाग्छ भने म पनि जवाब दिन तयार छु। रामरा सिके श्रेष्ठज्यू जो यस क्षेत्रमा आसाममा, बंगालमा, सिक्किममा र यस क्षेत्रमा एकजना राम्रो एउटा व्यक्तित्वको रूपमा नाट्य क्षेत्रमा मात्रै होइन यो राजनीतिको क्षेत्रमा पनि समाज सेवाको क्षेत्रमा पनि र यस किसिमको यो एउटा मोटिभेसनको क्लास जग्गा जग्गामा गर्दै जानुहुन्छ र उहाँ सम्बन्धित केही प्रश्न छन् भने पनि तपाईहरुले राख्न सक्नुहुन्छ। र म त यस्तो पनि सोच्दछु कि हाम्रा सेवा समितिमा पनि कतिजना एकदमै योग्यता हासिल गरेका र यस्तो किसिमको क्लास गर्न सक्ने क्षमता भएका कतिजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू पनि कोही कोही दिन यसरी हामी माझ आएर केही आफ्नो सम्बोधन र केही आफ्नो विचारधाराहरू समाजलाई कसरी नयाँ दिशा दिन सकिन्छ भन्ने राख्न चाहनु भएको खण्डमा हामी पनि बसेर सुन्ने छौं र हामीलाई पनि धेरै एउटा नौलो चेतना हामीलाई मिल्नेछ। र विशेष गरेर अब आजको मेरो यो विषयपट्टि म लाग्न चाहन्छु। यो त एउटा प्रश्नको विषयमा मैले 2-4 शब्द राख्ने कोसिस मात्र गरेको हुँ। किनभने कोही कोही बेर गुरुहरूको अगाडि प्रश्नै गर्नु हुँदैन, उहाँहरूले भनेको सुन्नु मात्रै पर्छ। एकतर्फा वान वे ट्राफिक जस्तो एकतर्फा मात्रै उहाँहरूलाई हुन दिनुपर्छ भन्ने पनि कतिजना श्रद्धालुहरूले सोच राखेको हुन्छ। तर अब हामीले श्रद्धा गर्दाखेरि प्रश्न लुकाउनु भएन, त्यो प्रश्न त मनमा लुकेको लुकै नै रहिरहन्छ र त्यो प्रश्न गर्दाखेरि सबैको हित छ। बहुजन हिताय बहुजन सुखाय, त्यसमा धेरैको हित छ, धेरैको सुख छ, धेरैको समृद्धि छ, धेरैलाई शान्ति मिल्छ भने किन प्रश्न नगर्ने। र मलाई त यहाँसम्म लाग्छ कि सबै गुरुहरू, सबै आचार्यहरूले एन्सरेबल उत्तरदायी त हुनै पर्छ। किनभने हामी समाजको एउटा नेतृत्व लिएर बसेको छौं भने समाजप्रति हामीले उत्तरदायी हुनै पर्छ। त्यसो हुँदाखेरि उत्तरदायी हुनको लागि समाजले जुन प्रकारको एउटा सजेसन ल्याउँछ भनेदेखि त्यसमा हामीले चिन्तनशील बनेर त्यसमा केही अब हामीले सोच राखेर र आफ्नै मात्रै सोच होइन, समाजले हामीले सोचेको भन्दा पनि राम्रो सोच्दैछ। किनभने 5 मिलके कीजे काज हारे जिते नआवे लाज भन्ने हाम्रा पुर्खाहरूको भनाइ छ। 5 जनाले गरेको विचार अझै राम्रो हुन्छ 1 जनाले गरेको विचार भन्दा। त्यसकारण एउटा पञ्च कमिटी या 5 जना व्यक्तिले कुनै राम्रो एउटा सजेसन लिएर आउँछन् भने हामीले त्यो कुरालाई स्वीकार गर्ने, सुन्ने, त्यसमा चिन्तन गर्ने र त्यसबाट एउटा नयाँ बाटो खोज्ने हामीले प्रयास गरेको हुनु पर्दछ। र विशेष गरेर अब मैले 5-6 वटा यो एउटा सामूहिक विचारधारा र विशेष गरेर आजको मेरो यो चाहिँ बच्चाहरूको लागि, स्टुडेन्टको लागि, घर घरमा बच्चाहरू छन्, तपाईहरुको घरमा पनि बच्चाहरू होलान् मसिना,
बालबालिकाहरू, उनीहरूलाई धर्म कसरी सम्झाउने, के धर्मको के आवश्यकता छ, वाइ रिलिजन भन्ने खालको क्वेसन उनीहरूले गरिरहेको हुन्छ। किन धर्म गर्ने? देश विदेशमा जहाँ जाँदा पनि आजकलका बच्चाहरू जो टिनेजका हुन्छन् त्यहाँदेखि पनि अलि माथि, अलिकति माथि गइसकेका यङ एजका बच्चाहरूले पनि किन धर्म, किन गडलाई मान्ने भन्ने खालको पनि यस्तो खालको क्वेसन हुन्छ। त्यसको लागि मैले अलिकति जवाब र कोही कोही बेला अब कहीँ जाँदाखेरि त्यस्तो किसिमको सम्झाउने पनि प्रयास गरिन्छ र यो तपाईहरुले कतिजनाले जान्नु नै हुन्छ र पनि अब यस्तो खालको घरमा पनि बच्चाहरूलाई सम्झाउनु पर्यो भने अब पुर्ख्यौली पाराले बुढ्यौली पाराले सम्झाउँदाखेरि अब हुँदैन। आज त अब साइन्टिफिक रिजन दिएर त्यसको अब कारण के छ त्यसको सबै कुरो बच्चाहरूले जान्न चाहन्छन्। पहिला जस्तो छैन। अब पहिला हामी गुरुहरूले निज नाम कानमा फुकिदिँदा सबैलाई पुग्दथ्यो। अब अहिले विदेशको बच्चालाई निज नाम सुनायो भने यसको मिनिङ के हो भनेर पहिल्यै सोध्छ। अब मिनिङ भन्नुहोस्, तपाईले कानमा त भन्नुभयो, मलाई त यसको मिनिङ चाहिन्छ, म जान्न चाहन्छु भन्दा आजकलका बच्चाहरू धेरै नै अब उनीहरू क्वेसन गर्ने खालका र के कसैले बताउँदैछ भने त्यसलाई अलिकति समझदारीको साथमा ग्रहण गर्ने खालका पनि हुन्छन्। र हामीले धर्म किन, धर्मको के जरुरत छ भन्दाखेरि धर्मले निराशामा आशा दिँदो रहेछ। निराशाको घडीमा, जस्तो अहिले हामी निराशाको घडीमा नै छौँ। यो कोरोना भाइरसले गर्दाखेरि यति बेसी संख्यामा मानिसहरू मरेको देख्दा हामीले आफ्नो बाल्यकालदेखि अहिलेसम्म यस्तो यो अद्भुत घटना हामीले देखेको थिएन। संसारै बन्द हुनु, सारा यो ट्रान्सपोर्टेसन बन्द हुनु, सारा बिजनेस बन्द हुनु, सारा राजनीति बन्द हुनु, समाजका मन्दिरहरू बन्द हुनु। अब मन्दिर त बन्द गर्ने चिज होइन, तर अब मन्दिरमा कोही एउटा बिमारी आएर अरूलाई सारिदियो भनेदेखि त्यो धर्मको केन्द्र नै एउटा रोग सार्ने केन्द्र बन्न जान्छ भनेर त्यसले पनि अब मन्दिरहरू बन्द राख्ने सरकारको पनि आदेश यस्तै प्रकारको छ। र यस्तो यो रोगको बेलामा, निराशा सबै भइरहेको बेलामा श्रीराजजी हुनुहुन्छ नि, मेरा मालिक हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, उहाँले सबै सुरक्षा दिनुहुन्छ भनेर आफू निराश भइरहेको बेलामा परमात्मालाई सम्झिँदाखेरि आशाको किरणहरू आफ्नै भित्रबाट प्रकट हुने हुँदाखेरि हामीलाई धर्म चाहिन्छ। धर्मले निराशामा आशा दिइरहेको हुन्छ। धर्मले दुख परेको बेलामा दुख सहन गर्ने शक्ति दिइरहेको हुन्छ। किनभने दुख त आउँछै जीवनमा, समस्याहरू त प्रत्येक मानवले झेल्नै पर्छ। समस्या बिनाको जीवन नै हुँदैन र समस्या आएन भने उसले केही सिक्न पनि सक्दैन। र समस्या जीवनमा आएको पनि हुनु पर्दछ र समस्याबाट उसले सावचेत हुने, होसमा आउने प्रयत्न पनि गरेको हुनु पर्दछ। र अब दुःख आयो, समस्या आउने बित्तिकै दुःख आउँछ, बिमारी आउँदा पनि दुःख आउँदछ, तर परमात्माले सब बिमारी दुःख दूर गर्नुहुन्छ। परमात्माले सब समस्या मेरो दूर गर्नुहुन्छ, हटाइदिनुहुन्छ भन्दा दुःखको घडीमा दुःख सहन गर्ने शक्ति धर्मले दिँदो रहेछ। नभए त कसको शरणमा जाने? अब परमात्माको शरणमा गइएन भने अब डाक्टरहरूले पनि औषधि उपचार गरिरहेको छन्, तर डाक्टरकै शरणमा दिनभरि बस्ने भन्ने कुरो छैन। आफ्नो उसले एउटा पेसेन्ट हेरेपछि एकछिनमा अर्को बोलाउँछ, अर्को बोलाउँछ, उसले त अब धेरै पेसेन्ट हेर्नु छ भने एउटै शरणमा बस्ने परमात्माको आश्रय छ। मन्दिरमा गएर हामी बसौँ, परमात्माको कृपाले दुःख सहन गर्ने शक्ति हामी पाउँछौँ। र अर्को कुरो के रहेछ भन्दा भयको समयमा निर्भयता। जब हामी भयभीत हुन्छौँ, कोही बेला एक्लै घरमा बस्नु पर्यो हामीले अनि डर लाग्छ, साँझ परेको बेलामा डर पनि हामीलाई लाग्छ। तर अब हाम्रो परमात्मा हुनुहुन्छ नि, घरमा हाम्रो मन्दिर छ, मैले किन डराउने? परमात्मा रक्षक हुनुहुन्छ भन्दा त घरमा पनि डर नलाग्ने। एक्लै यात्रा गर्दा कोही बेला अब ट्रेनमा एक्लै जानु पर्यो भने, फ्लाइटमा एक्लै जानु पर्यो भने त्यति बेर पनि हामीलाई डर हुन्छ। म एक्लै जाँदैछु, मेरो कोही छैन, बातचित गर्ने पनि कोही छैन भन्ने हामीलाई लागिरहेको हुन्छ। त्यस्तो बेलामा मेरा परमात्मा त मेरो साथै हुनुहुन्छ, मेरो हृदयमै हुनुहुन्छ भन्ने हामीले सोच्यौँ भने भयको घडीमा पनि निर्भयता हामीमा आउँछ। त्यो धर्मले नै दिन सक्छ। र अशान्तिको घडीमा शान्ति। जब हामी एकदमै अशान्त हुन्छौँ, मन छटपट गर्न थाल्छ, के होला नि, कसो होला नि भनेर एकदम हामी व्यग्र भइरहेको बेलामा
परमात्मालाई सम्झियो र परमात्माको प्रार्थना हामीले गर्यौं भने प्रार्थना पुष्पाञ्जली गुरुजी मंगलदासजीले रचिदिनु भएको छ। बडा मिठो मधुरो प्रार्थना त्यसमा उहाँले लेखिदिनु भएको छ। आफ्नो आत्माको आवाज उहाँले त्यहाँ प्रकट गरिदिनु भएको छ। त्यस्ता प्रार्थनाका शब्दहरू अथवा तारतम वाणीमै भएका प्रार्थनाका शब्दहरू अथवा गीतामा अर्जुनले कृष्णलाई गरेका प्रार्थनाका शब्दहरू त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणम त्वमेव सर्वम मम देव देव, अथवा अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाऊं रुच रुच के यही तुम्हारो विश्राम। यस्ता चौपाईहरू निज आनंद को सुमिर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम, बार बार विनय करूं सुंदर साथ से यह, सेवक सेवा भाव में बाड़े प्रेम स्नेह। यस्ता प्रार्थनाका चौपाईहरू हामीले बोल्यौं भने अशान्ति आफै हटेर जान्छ, मनमा शान्तिको उद्भव हुन जान्छ। त्यो धर्मले नै हामीलाई दिइरहेको हुन्छ। अर्को कुरो धर्मले के दिन्छ भन्दा जरुरतको बेलामा सहायता। जब हामीलाई कुनै चिजको जरुरत हुन्छ, आपत्तिमा हामी हुन्छौं, त्यो आपत्तिको बेलामा धर्मले केही न केही हामीलाई सान्त्वना सहायता सहयोग गरिरहेको हुन्छ। र धार्मिक व्यक्तिहरूलाई हामीले त्यति बेला भेट्यौं जरुरतको बेलामा भने धार्मिक व्यक्तिहरूले पनि केही न केही सहयोग पुर्याइरहेको हुन्छन्। जस्तो अकाल परेको बेलामा धार्मिक व्यक्तिहरूले धेरै अन्नदान वस्त्रदान गरिरहेको हुन्छन् र ती पनि धार्मिक हुन्। धर्मले नै उनीहरूलाई त्यो प्रकारको शिक्षा दिइरहेको हुन्छ र जरुरतको समयमा सहयोग धर्मले हामीलाई दिइरहेको हुन्छ। आत्मिक सहयोग पनि भौतिक सहयोग पनि कहीं न कहीं धर्मले प्रत्यक्ष रूपमा परोक्ष रूपमा हामीलाई दिइरहेको हुन्छ। अर्को अब धर्मले हामीलाई के दिन्छ भन्दा निर्णयको बेलामा बुद्धि, यो पनि धर्मले दिइरहेको हुन्छ। किनभने कोही कोही बेला निर्णय हामीले दिनु पर्दा सही निर्णय हामीले दिन सकेनौं, सही निर्णय दिने हामीमा त्यो अक्ल आएन भने एकछिन परमात्मालाई सम्झेर अब दुई प्रकारको चाहिँ यहाँ अब वाद विवाद चल्दैछ। मैले निर्णय कता दिनुपर्ने हो, हे परमात्मा, हे श्री राजश्यामा, हे धनी, हे पिया, मलाई बुद्धि दिनुहोस्, म एकदम सही निर्णय दिन सकूं, सत्य निर्णय गर्न सकूं भन्दा त्यति बेला धर्मले हामीलाई केही न केही राम्रो बुद्धि दिइरहेको हुन्छ र सही निर्णय हामी दिन सक्छौं। यो पनि धर्मबाट हामीले पाउन सक्छौं। र अर्को कुरो धर्मले के दिन्छ भन्दा नफरतको बेलामा प्रेम। अब नफरत त संसारमा धेरैले गरिरहेको हुन्छ, ठुलोले सानोप्रति गरिरहेको हुन्छ, साथीभाइमा पनि नफरत हुन्छ कोही बेला र यस्तो प्रकारको अब नफरतको शिकार धेरैले बन्नु पनि पर्दछ। तर अब एक प्रकारले अब संसारमा धेरैतिरबाट हामी नफरत भयौं अरे, यस्तो स्थिति हाम्रो जीवनमा आयो भने मन्दिरमा पुगेर प्रणाम गरेर सबैलाई प्रणाम भन्दा त सबैले आउनुहोस् सुन्दर साथजी बस्नुहोस्, सँगै बसौं, सँगै भजन गरौं, सँगै खाऊं, सँगै परमात्माको पूजा गरौं भनेर सबैले प्रेम दिइरहेको हुन्छ हामीलाई। संसारले एकातिर नफरत दिइरहेको छ, संसारका मित्रहरूले एकापट्टि नफरत गरिरहेको छन् भने सुन्दर साथले मन्दिरका ती साथीहरूले जो धर्मका साथी हुन्, ती धर्मका साथीहरूले त हामीलाई प्रेम दिइरहेको हुन्छन् भने यस्तो घडीमा पनि धर्मले प्रेम दिँदो रहेछ। त्यसकारण धर्मको आज पनि आवश्यकता छ। केवल यो धर्म कुनै जमानामा आवश्यक थियो भन्ने कुरो छैन। जहिलेसम्म यो मानव यो संसारमा रहन्छ उसलाई प्रेम चाहिन्छ, प्रेम धर्मबाट नै उसले पाउन सक्छ। र अर्को कुरो धर्मले के दिन्छ भन्दा सजायको समयमा क्षमा दिने। जस्तो राजनीतिमा अथवा कानुनमा त अब क्षमा दिने प्रथा कम नै छ, राष्ट्रपतिसम्म क्षमा याचना जान्छ, तर पनि अब कोही कोही बेला त्यो पनि अब क्षमा हुँदैन, त्यस्तो घडी पनि आउँदछ। किनभने जब यो सृष्टि बनेछ त्यति बेला अब एउटा धर्म र अब राजनीति भन्ने कुरो, धर्म र कानुन यी दुईवटा विभाग बनिएछन्। धर्मले चाहिँ हमेशा के भन्दो रहेछ भन्दा क्षमा गरिदिउँ, पापीहरूलाई पनि क्षमा गरिदिउँ, अपराधीलाई पनि क्षमा गरौँ, क्षमादान दिउँ भन्ने चाहिँ धर्मको। अब जैन धर्ममा त क्षमा पर्व भनेर पर्वको रूपमा त्यसलाई मनाइन्छ। कसैले अब कुनै अपराध गर्यो, भूल गर्यो भने उसलाई क्षमा गरिदिने, उसले क्षमादान मागे पनि गर्ने, नमागे पनि गर्ने। क्षमादान उसले माग्यो भने त गरि नै हाल्ने, तर मागेन भने त्यसले क्षमा माग्दै मागेन भनेर एउटा
बोझ, उसले क्षमा नमागेको बोझ त हामी धेरै दिन बोकेर हिँड्छौँ नि। त्यसकारण नमागिकन क्षमा गरिदिने, नमागिकन पनि हामीले क्षमा गरिदियौँ भने त त्यो हामीले एउटा बोझ बोकेर हिँडिरहनु परेन सधैँभरि। त्यसकारण क्षमा पर्व जैन धर्ममा बडा एउटा पर्वको रूपमा त्यसलाई मनाइन्छ। र धर्मले के गर्दो रहेछ भन्दा सजाएको बेलामा पनि क्षमा दिउँ है। कोही बेला कसैले अलिकति अब धर्म विमुख काम गर्यो भने हाम्रो मन्दिर कमिटीहरू पनि बस्दछ यस्तो गर्नु हुँदैन भनेर, त्यति बेला उसलाई अब राम्ररी सम्झाएर अब आउँदो दिनमा यस्तो नगर, आउँदो दिनमा राम्रो बाटो हिँड भनेर भन्दाखेरि उसले हुन्छ म तपाईहरुको आदेश अनुसार म चल्छु भनेर उसले क्षमा माग्छ भने क्षमा हामीले दिनु पर्दछ। त्यो धर्मले नै दिन सक्छ, कानुनले दिन सक्दैन। कानुनले त अपराधीलाई त अब सजाय नै दिनु भन्छ कानुनले, तर धर्मले त्यति खुकुलो भएर त्यति सजिलो भएर क्षमा दिएर फेरि राम्रो बाटोमा हिँड्ने उसलाई प्रेरणा पनि दिँदो रहेछ। र अर्को कुरो धर्मले के दिन्छ भन्दा रिस उठेको बेलामा धैर्य दिँदो रहेछ। रिस त मानिसलाई उठ्छै, अब यो शरीरमा ब्लडमा नै अब रिस राग भन्ने कुरो लुकिरहेको हुन्छ। गीतामा कृष्णले पनि भन्नुभएको छ क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोध मनुष्यमा आउँछै आउँछ, कसैमा कम आउँछ, उ सतोगुणी छ भने कम क्रोध आउँछ, रजोगुणी छ भनेदेखि मध्यम प्रकारले क्रोध आउँदछ, तमोगुणी छ भने त बात बातमा उसलाई रिस उठिरहेको हुन्छ। तर रिस उठेको बेलामा पनि उसले धर्म सम्झ्यो, राम्ररी उसले धर्मलाई सम्झ्यो भने म कुन पदमा छु। जस्तो छोराबाट बाउलाई रिस उठ्यो अरे मानिलियो हामीले उदाहरणको लागि, तर अब बाउले सम्झ्यो कि मैले एक कोरो रिस गरेर हुँदैन, आखिर मेरो छोरा हो र अलिकति मैले धैर्य राखेर बेसी रिस नदेखाएर, मेरो बाउले मलाई अलिकति बेसी रिसमा झकेर गाली मात्रै गर्नुहुन्न, उहाँले सम्झिनु पनि हुन्छ, बुझ्नुहुन्छ, मेरो परिस्थितिलाई बुझ्नुहुन्छ। छोरा अलिकति ढिलो आयो, राति ढिलो आयो या कुनै काममा व्यस्त भएर आयो अरे आउने बित्तिकै बाउले कराउन थाल्यो भने त्यति बेला त्यो बाउले अलिकति धर्म सम्झ्यो भनेदेखि उसले आफू उसमा धैर्य आइहाल्छ, धर्मले उसमा धैर्य दिइहाल्छ, उसका ती क्रोधका वाक्यहरू अलिकति नरम भएर जान्छन्। र छोरालाई बाउसँग रिस उठ्यो, आजकल त अब छोरो बाउसँग बाज्दैन रिसाउँदैन भन्ने कुरो पनि छैन, किनभनेदेखि अब पहिलाको जस्तो मर्यादा आज छैन। आजको शिक्षाले अब उनीहरूलाई अब बाउभन्दा बेसी शिक्षित बनाइसकेको हुन्छ। तर छोरोले पनि त्यति बेला धर्म सम्झ्यो रे, यी त मेरा पिता हुन् नि, पिता भनेको त बचपनमा भविष्य उज्जवल गर्ने नै त पिता हुन्, माता पिता भनेको त संसारमा नपाइने चिज हो भनेर अलिकति धर्म उसले सम्झ्यो भने उसमा उसको रिस पनि कम भएर जान्छ, धैर्य उसमा आउँछ, शान्ति उसमा आउँछ, समझदारी उसमा आउँछ। यो पनि धर्मले दिइरहेको हुन्छ। र अगाडि गएर धर्मले अरु के दिन्छ भन्दाखेरि मृत्युको घडीमा मोक्ष दिँदो रहेछ। नभए त मृत्युको घडी आउँदा त मानिस छटपटाएको छटपटाए, अब के होला कसो होला, कहाँ पुगिन्छ होला, के गति होला, के स्थिति होला, अब मरेपछि यो सबै त मेरो छुटेर जान्छ, यी सबै परिवार पनि छोडेर मैले जानुपर्छ भनेर हाई हाई गरेर रोइरहेको बेलामा, व्याकुल भइरहेको बेलामा उनलाई त परमधाम जान्छस् नि, आत्मा मर्दैन, आत्मा अजर अमर अविनाशी छ। र त्यस्तो अविनाशी आत्मा कहाँ अब दुख पाउँछ र त्यो आत्मा त परमधाम जान्छ, परमात्माको चरण शरणमा जान्छ, मुक्ति पाउँछौ नि तिमीले, राज्यको चरणारविन्द पाउँछौ भन्दाखेरि त धर्मले अब त्यो मृत्युको घडीमा, आपतको घडीमा डराएर घबराएको बेलामा पनि एउटा मोक्षको सान्त्वना र मोक्षको एउटा उसको दिलमा एउटा भावना उसले भरिदिन्छ। यो पनि धर्मले दिएको योगदान हो। र यसैलाई अब हामीले अंग्रेजीमा भन्नु पर्दा मैले यसलाई इंग्लिशमा पनि अलिकति कलेक्सन गरेको छु, कम्फोर्ट इन द टाइम अफ लोनलीनेस। धर्मले के दिन्छ भन्दा एक्लै भएको बेलामा प्रभु मेरा साथमा हुनुहुन्छ भन्दाखेरि त अलिकति कम्फोर्ट फिलिङ गराइदिन्छ, अलिकति उसलाई त्यति बेला चाहिँ सुखानुभूति हुन जान्छ, म एक्लै छुइनँ, परमात्मा मेरो साथमा हुनुहुन्छ भनेर। र अर्को कम्फोर्ट इन द टाइम अफ सरो, दुःख परेको बेलामा पनि अब परमात्मालाई सम्झिँदा परमात्माले कृपा गर्नुहुन्छ, परमात्माले दया गर्नुहुन्छ भन्दाखेरि अलिकति दुःख हटेको र उसलाई अलिकति कम्फर्टेबल
फिलिङ भएको उसलाई आफै अनुभव भएर जान्छ, यो धर्मले नै दिइरहेको हुन्छ। रिलिफ इन द टाइम अफ सफरिङ, जब दुख पाइरहेको हुन्छ, तकलिफ पाइरहेको हुन्छ, त्यति बेला अलिकति परमात्मालाई सम्झिँदा दुख दूर भएको उसले अनुभव गरिरहेको हुन्छ। गाइडेन्स इन द टाइम अफ डिसिसन, कुनै फैसला लिने बेलामा के फैसला लिउँ भनेर ऊ आपत्तिमा परिरहेको बेलामा परमात्मालाई एकखेप उसले सम्झ्यो भने परमात्माले त्यति बेला केही न केही गाइडेन्स गरिराख्नुहुन्छ र यही चाहिँ कुरो मैले फैसला दिनुपर्छ भन्ने एउटा निर्णयात्मक बुद्धि उसमा आउन जान्छ। प्रोटेक्सन इन द टाइम अफ डेन्जर, जब एकदम डरलाग्दो किसिमको चाहिँ कुनै आपत्ति आइरहेको बेलामा त्यति बेला परमात्माले प्रोटेक्सन दिइरहेको, परमात्माले सुरक्षा दिइरहेको, संरक्षा दिइरहेको परमात्माले त्यस्तो हामीलाई अनुभव हुन्छ। जस्तो फ्लाइटमा उडेर जाँदा यो बेसी नै अनुभव गर्न सकिन्छ। देश विदेशको यात्रामा मैले पनि अनुभव गरेको छु। जब त्यो फ्लाइट अब कुनै प्रकारको त्यो आकाशमा हामीले देख्दाखेरि त अब आकाशमा त्यो भुइँमा जस्तो त्यो अल्गो होचमा फ्लाइटले हिँडिरहनु पर्दैन, तर हावामा पनि कोही कोही बेला त्यो वातावरण बिग्रिँदो रहेछ, त्यो टर्बुलेन्स त्यति बेला आउँदो रहेछ र त्यति बेला चाहिँ हवाईजहाज तलमाथि हुन थाल्छ। हेर्दाखेरि केही पनि छैन, बादल पनि चाहिँ केही छैन, तर त्यो एयर पकेट जस्तो केही चिज त्यहाँ आउँछ होला, अलिकति तलमाथि हवाईजहाज हुन थाल्छ। त्यति बेला रहस्यमा भन्दा त त्यसैभित्र शान्ति भएको राज्य छेउमै हुनुहुन्छ, म त मूल मिलामै छु नि भने जस्तो त्यति बेला हामीलाई अनुभव हुँदो रहेछ र राज्यले प्रोटेक्ट गरिरहेको, राज्यले हामीलाई जोगाइरहेको त्यस्तो हामीलाई अनुभव हुन्छ। डर आफै हटेर जान्छ। र त्यस्तै प्रकारले पिस इन टाइम अफ टेन्सन, टेन्सन भएको होइन, आजकलको सबभन्दा ठुलो बिमारी नै टेन्सन बिमारी हो। के भन्दाखेरि अब टेन्सनले बिमारी बढाएको बढाइ अब केही पनि हामीलाई बिमारी भयो भने डाक्टरकोमा जाँदाखेरि अब एकदम डायबिटिज बढेर गइरहेछ, के गर्नु भन्दा डाक्टरले भन्छ दबाईहरू लिनुहोस्, टेन्सन चाहिँ नराख्नुहोस् है। मलाई एकदम एसिडिटी बढेर जान्छ, के गर्नु डाक्टर भन्दाखेरि यो दबाईहरू लिनुहोस् तर टेन्सन नराख्नुहोस्, एसिडिटी अझै बढेर जान्छ। ब्लड प्रेसर हाई हुन्छ, हाइपरटेन्सन छ भन्दाखेरि पनि होइन, तपाईले टेन्सन राख्नै हुँदैन भन्ने खालको अब डाक्टरले भन्छ। कुनै पनि बिमारी टेन्सनले बढेर जाने, टेन्सन नराख्दाखेरि हँसी खुसी बस्दाखेरि बिमारी कम हुने र त्यसकारण यो धर्मले नै शान्ति दिइरहेको हुन्छ। अनेक प्रकारको टेन्सनबाट धर्मले नै मुक्त गरिरहेको हुन्छ र टेन्सन हटाउन परमात्मातिर एटेन्सन राख्नुपर्छ भन्ने पनि कतिजनाको भनाइ छ। परमात्मातिर हामी एटेन्सन भयौँ भने, त्यतातिर हामी अलिकति होसमा आयौँ, सावचेत हामी भयौँ भने टेन्सन आफै कम भएर जान्छ। यो धर्मले नै हामीलाई दिइरहेको हुन्छ। रेस इन टाइम अफ वरिनेस, र कुनै बेला हामीलाई एकदम हामी थकित भयौँ अरे, क्लान्त भयौँ अरे, हामी यस्तो स्थितिमा हामी पुग्यौँ, अब म केही गर्न सक्दिनँ भन्ने खालको चाहिँ हामीलाई त्यति बेला निराशा हताशामा हामी भइरहेको छौँ भने आशाको किरण पनि धर्मले नै दिइरहेको हुन्छ। र थकावटको बेलामा एकछिन परमात्माको मेडिटेसन गर्दाखेरि, किनभने आज सबभन्दा ठुलो मेडिसिन भन्दा पनि ठुलो उपचार चाहिँ मेडिटेसन बनेर गएको छ र विदेशीहरू पनि धेरै मेडिटेसन गर्न थाले। किनभने दबाई खाँदा उनीहरू यति अब परेशान भइसके कि घरमा अब यति बेसी दबाई आइसक्यो अब, र त्यो दबाईले के गर्छ भन्दा साइड इफेक्ट पनि गरिरहेको हुन्छ। एउटा बिमारी ठिक हुन्छ, अर्को बिमारी जन्माइदिन्छ भने हामीले अब बिमारी नै नआओस् त्यसको लागि के गर्ने भन्दा मेडिटेसन गर्ने, योगा गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्ने। यो त भारतको अब एउटा संस्कृति पनि हो। यो योग विद्या भारतले जन्माएको विद्या हो, तर आज विश्वले नै योग विद्यालाई अपनाइरहेको छ र अब 21 यो जुनमा इन्टरनेसनल योगा डे भनेर मनाइन्छ। सबै किन विश्वको 181 देशका मानिसहरूले योगा गरिरहेको हुन्छन् त्यो दिन, किन भन्दाखेरि अब यो मेडिटेसनतिर मानिसहरू फिर्किँदैछन् र परमात्माको अलिकति ध्यान हामीले राख्दाखेरि हर प्रकारको यो संसारको टेन्सनबाट, संसारको चिन्ताबाट हामी मुक्त भएर जाने रहेछौँ। त्यसकारण कतिजना महात्माहरूको भनाइ पनि छ, चिन्ता नगर चिन्तन गर। चिन्तामा किन पर्छौ तिमी, चिन्तन गर न परमात्माको ध्यान चिन्तन गर्यो भने चिन्ता हटिहाल्छ नि भन्ने खालको शिक्षा पनि छ। फेरि धर्मले के दिन्छ भन्दा स्ट्रेन्थ इन टाइम अफ टेम्पटेसन,
र हामीलाई शक्ति चाहिएको छ। शक्ति छैन भनेदेखि त हामी शक्ति रहित भएर एकदम त्यतिबेर हामी डरपोक भइरहेको, अधीर भइरहेको त्यस्तो किसिमको हाम्रो स्थिति आउँछ। तर परमात्माले मलाई शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ, जोश दिनुहुन्छ, ताकत दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ भन्ने यस किसिमको चाहिँ हामीले परमात्मामा विश्वास राख्दाखेरि हामी भित्र आफै शक्ति पलाएको, आफै भित्र एउटा बाँच्ने एउटा क्षमता हामी भित्र पलाएको हामीलाई अनुभव हुन जान्छ। लभ इन टाइम अफ हेट, धर्मले अर्को के कुरो दिँदो रहेछ भन्दा सबले हामीलाई घृणा गरिरहेको छन्। मैले अघि नै भने मन्दिर जाँदाखेरि त फेरि आउनुहोस् सुन्दर साथ भनेर प्यार प्रेम प्रीत दिइरहेको यो पनि धर्मले दिएको हो। र हेल्प इन टाइम अफ निड, जरुरतको बेलामा धर्मले हामीलाई सहयोग पनि गरिरहेको हुन्छ। धर्मतिर हामी झुक्दाखेरि धेरै सहयोग हामीले पाइरहेको हुन्छौँ। र पेसियन्स इन टाइम अफ एङ्गर, अघि नै तपाईहरुले यसको नेपालीमा सुनिसक्नु भएको छ। रिस उठेको बेलामा धैर्य, क्षमता, सहन गर्ने शक्ति, रिसलाई काबु गर्ने शक्ति यो पनि धर्मले दिइरहेको हुन्छ। किनभने एकचोटि अर्जुनले कृष्णलाई सोधे अरे रिसलाई कसरी जित्ने हे श्री कृष्ण भन्दा कृष्णले भन्नुभएछ अक्रोधेन जयत क्रोधम, हे अर्जुन अक्रोधले नै क्रोधलाई जित्न सकिन्छ। र अक्रोध भनेको के हो भन्दाखेरि मौन राख्नु, कम बोल्नु, धैर्य राख्नु, सहनशीलता राख्नु, त्यसले क्रोधलाई जित्न सकिँदो रहेछ। र यस प्रकारले चाहिँ हामीले रिसलाई पनि हामीले जित्न सक्छौं। र फर्गिभनेस इन टाइम अफ कन्भिक्सन, अघि नै हामीले सुनिसक्यौं यसको। दोषारोपण कोही व्यक्तिमा भयो भने पनि त्यस्तो बेलामा पनि धर्मले चाहिँ क्षमा गरिदिउँ, एकखेप माफ गरिदिउँ उसलाई, फेरि ऊ राम्रो बाटोमा हिँड्छ भने किन सजाय दिने। पहिला पहिला त कतिजनालाई धर्मबाट हटक गर्ने पनि चलन थियो, यसलाई धर्मबाट हटाइदिउँ भन्ने पनि निर्णय आउँदथ्यो। तर त्यति बेला राम्ररी धर्म सम्झ्यो भनेदेखि होइन उसले भुल गरेको छ र अब मन्दिरमा आएर म भुल गर्दिन, क्षमा चाहन्छु, मलाई सजाय नदिया जाओस् भन्दा धर्मले सजाय नदिउँ, उसलाई चाहिँ अब हामी माफी गरिदिउँ र उसलाई पहिला जस्तै नै एउटा राम्रो बाटोमा हिँड्ने मौका दिउँ भनेर यसरी धर्मले सिकाइरहेको हुन्छ। र अन्तमा गएर अब सेल्भेसन इन टाइम अफ डेथ, मृत्युको बेलामा मोक्ष त हामी सबैलाई चाहिएको छ। कृष्णले गीतामा मोक्षयिष्यामि मा शुच भन्नुभएको छ नि। अर्जुन पनि डराएका रहेछन् त्यो युद्ध गर्नको लागि। र पहिलो अध्यायमा हामी हेर्दछौँ अर्जुनले चाहिँ आफ्नो शरीरमा 8वटा लक्षण भएको कुरा गर्नुहुन्छ। हे श्री कृष्ण म त यो युद्ध मैदानमा सेनयोरु भयोरु मध्ये रथम स्थापयमेच्युत। पहिला त अर्जुनले भन्छन् हे कृष्ण तपाईँ सारथी हुनुहुन्छ, यो युद्ध मैदानमा रथलाई तपाईले उभ्याइदिनुहोस्, म हेर्न चाहन्छु मेरा विरुद्ध कसको विरुद्ध मैले लड्नु छ भन्दा त्यति बेला कृष्णले उभ्याउनुहुन्छ। आफ्नै स्वजन बन्धु बान्धव इष्ट मित्र काका मामा त्यस्ता सबै सम्बन्धी व्यक्तिहरू चाहिँ कौरव पक्षमा युद्ध लड्न तयार भएको देख्दाखेरि त अर्जुनले भन्छन् मेरो हातबाट अब गाण्डीव धनुष भुइँमा झर्दैछ, झर्छ पनि गाण्डीव उनको हातबाट, र मेरो शरीर पनि जल्दैछ, मेरो मुख पनि सुक्दैछ, र यस्तो प्रकारले मेरा यी रोमावलीहरू पनि खडा भइरहेका छन्, ममा कुनै ताकत छैन। त्यो भन्दा त हे श्री कृष्ण म युद्ध लड्नु भन्दा त बरु भिक्षा मागेर खान्छु, त्यो मेरो लागि उचित हो। यस्तो यो युद्ध मैदानमा खुन बगाउनु भन्दा आफ्नै बन्धु बान्धवलाई मार्नु भन्दा म बरु भिखारी हुन म जान्छु भन्दा त्यति बेला श्री कृष्णले विचार गर्नुहुन्छ अर्जुन नै युद्धबाट हिँडिदिए भने त यहाँ त अब अधर्ममाथि धर्मको विजय गर्न नै महाभारतको युद्धको यो तयारी भइरहेको छ। फेरि अधर्मीहरू नै हावी हुन्छन्, त्यसकारण अर्जुनलाई मैले खडा गर्नुपर्छ भनेर श्री कृष्णले फेरि गीताको उपदेश दिनुहुन्छ। बडा सुन्दर मिठो मधुरो उपदेश दिनुहुन्छ। र लास्टमा गएर अर्जुनलाई भन्नुहुन्छ त्यति बेला अब बिचैमा पनि एक जग्गा भन्नुहुन्छ हतो वा प्राप्स्यसे स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हे अर्जुन मर्छु भनेर युद्धमा तिमी नडराउ, मर्यो भने स्वर्ग जाइहाल्छौ नि, र तिमी बाँचिरह्यौ र जित्यौ भने पृथ्वीकै राज तिमीले भोग्छौ, दुई हातमै लड्डु छ तिम्रो, मर्दा पनि स्वर्ग जाने सुख पाउने, बाँच्दा पनि तिमीले पृथ्वीको राज्य पाउने, त किन मृत्युदेखि डराउँछौ। फेरि पछि गएर मोक्षयिष्यामि मा शुच
भनेर उहाँले भन्नुभएको छ। तिमी चिन्ता नगर न, म तिमीलाई मोक्ष दिन सक्छु भन्दा यो गीताको उपदेश केवल अर्जुनलाई मात्र नभएर सारा जगतको लागि हो। भागवतको शिक्षा परीक्षितलाई मात्र नभएर सारा जगतको लागि हो। महामती प्राज्ञाजीको वाणीको शिक्षा पनि सारा जगतको लागि हो। हामी त सोच्दछौँ प्रणामीको लागि प्राज्ञाजीले भन्नुभयो भनेर, तर प्राज्ञाजी भन्नुहुन्छ कहतियों उम्मत को सुनसी सारा संसार, संसार सबों के अंग में मेरे नूर का करूं प्रवेश, मेरी वाणी का करूं प्रवेश, असत सब होशी सत मेरे नूर के आवेश। उहाँले भन्छ संसारका व्यक्ति व्यक्तिको अंगमा चाहिँ म मेरो वाणी, म मेरो ज्ञान, म मेरो अध्यात्म प्रवेश गराउन चाहन्छु, ताकि संसारमा धर्मको नाममा जुन द्वन्द्व फैलिएर गएको छ त्यो मिटोस्, सबै एकदम धार्मिक समभावमा सबै बाँच्न सकुन् भन्ने प्राणनाथजीको यो महावाणी, यो शिक्षा पनि विश्वकै लागि हो। र यसरी धर्मशास्त्र विश्वको लागि हो। धर्म हामीलाई चाहिन्छ। र किन धर्म, व्हाई रिलिजन, व्हाई गड भन्ने हाम्रा बच्चाहरूलाई, किनभने आजकलको बच्चाहरूलाई बसाइयो भने, अलिकति कन्भेन्ट पढेका बच्चाहरू छन् भने अब प्रणाम नमस्कार नमस्ते भन्दा अब हाई भन्ने खालको चाहिँ अब हेलो हाईमा उनीहरूले ज्यादा रुचि राख्छन्। फेरि केही कुरो अलिकति धर्मको कुरो बनु आएर घरमा अब महाराजजी गुरुजीहरू आउनु भएको छ, प्रणाम गर, यता न्युरी भनेर भन्यो भने व्हाई भन्छ, पहिला हाई भन्छ, फेरि व्हाई भन्छ, फेरि एकछिनमा बाई भन्दै उठेर पनि जान्छ नि। उसलाई रुचि लाग्दैन त्यति बेला उठेर पनि जान्छ। यो तीनवटा शब्द उनीहरूमा रटिरटाइ हुन्छ आजकलको बच्चाहरूमा। र तिनीहरूलाई व्हाई भन्दाखेरि चाहिँ हामीले अब यो सबैदेखि 1 देखि लिएर 14 नम्बरसम्म यो कारणले चाहिँ धर्मको जरुरत छ। है तिमी आज त विद्यार्थी छौ, तर कुनै दिन तिमी कर्म क्षेत्रमा उत्रियौ भने यी सबै समस्या तिम्रो सामने आउँछन्। त्यति बेला धर्मलाई तिमीले राम्ररी सम्झेर हृदयङ्गम गरेर अन्तर्मनमा राखेको छौ भने धर्मले तिमीलाई शान्ति दिन्छ, सद्भाव दिन्छ, राम्रो बाटोमा हिँड्ने मौका दिन्छ भनेर हामीले हाम्रा बच्चाहरूलाई पनि हामीले सम्झाउन सक्छौँ। र हामीले कहीँ स्कुलमा पनि हामीले स्टुडेन्टलाई सम्बोधन गर्ने मौका पायौँ भने पनि यस प्रकारका यी 1 2 3 गरेर नम्बर वाइज यस्ता कुराहरू हामीले भन्यौँ, टु दी पोइन्ट हामीले भन्यौँ भने स्टुडेन्टहरूमा पनि धेरै यसको असर पर्न जान्छ। र विशेष गरेर मेरो समय अब पुरा हुन आइरहेको छ र भोलिको दिनमा तपाईहरुले मेरो यो प्रवचन बापत या मैले उत्तर दिनुपर्ने कुनै पनि प्रश्न छ भने तपाईहरुले पठाइदिनु भयो भने त्यसमा पनि पहिला चर्चा हुनेछ। त्यसपछि मेरो जो भन्ने प्रवचन छ त्यो म पछाडी राख्ने छु। र यिनै शब्दको साथमा सबैलाई पुनः प्रणाम गर्दै गर्दै मैले मेरो प्रवचनलाई यही नै विराम दिए। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम गुरुजी, अत्यन्त सान्दर्भिक प्रसंग प्रस्तुत गर्नुभयो। धेरै धेरै आभार गुरुजी, प्रणाम। आशीष देव जी, आशीष देव जी, सीके श्रेष्ठ दाजु, हजुरलाई धेरै धेरै स्वागत, प्रणाम। आजको प्रसंगको लागि हजुरलाई अनुरोध गर्दछु, प्रणाम। हामी सबैको तर्फबाट हजुरलाई धेरै धेरै प्रणाम। हजुर प्रणाम। मंगल गुरुवर शुभ चिंतन मंगल, मंगल हृदय आकाश, मंगल धरती दिग दिगंतर मंगल, मंगल आत्मा प्रकाश, मंगल आत्मा प्रकाश। सबैजनालाई मेरो प्रेमपूर्ण प्रणाम। मोबाइलमा हेरिरहनु हुनेहरू, कम्प्युटरको खिड्कीबाट च्याइरहनु भएकाहरू, अनि घरमा आरामसित ओछ्यानमा बसेर अहिले मभन्दा अगाडिका वक्ता गुरुजी मोहन प्रियाचार्यजीको बडा ध्यानले सुनिरहनु भएका सबैलाई म प्रणाम गर्दै यो चौथो दिनको चौथो एपिसोड अब म सुरु गर्न गइरहेको छु।
शीर्षक एकखेप दोहोऱ्याएर म सुरु गरौँ। रेलेभेन्स अफ श्री कृष्ण प्रणामी धर्म नाउ एन्ड फ्युचर। श्री कृष्ण प्रणामी धर्मको सान्दर्भिकता वर्तमान अनि भविष्य। त अहिले 4 दिनदेखि चाहिँ मैले वर्तमानको मात्रै कुरा गरिरहेको छु। त अलिक पछि अब फ्युचरको पनि कुरा गरौँला। त अहिले हामी वर्तमानमै छौँ। मेरो यो सुरु गर्नुभन्दा अगाडि एउटा म बताइहालौँ। हिजो अलिकति प्राविधिक कारणले गर्दाखेरि झन्डै 20 मिनट जस्तो मैले बोलेको चाहिँ गएन रहेछ। यो युट्युबको कन्ट्रोलबाट यो गडबडी हो र आज युट्युबको कन्ट्रोलवालालाई पहिल्यै म बताइरहेको छु, भाइ जाओस् है साउन्ड चाहिँ तगडासित, हैन। त त्यसले गर्दाखेरि मेसेजहरू निकै आएका थिए अस्तिको दिन। त हिजो आएन मेसेज, किनभने मान्छेले 20 मिनटसम्म त हेर्नै पाएनन्। के पठाउँ मेसेज भनेर सायद पठाएनन् होला। र पनि एउटा मेसेज छ, त्यसलाई म डिल गरिहालौँ। एकजनाले पठाएको छन्, कलेजको स्टुडेन्ट जस्तो लाग्यो मलाई। मेरो मेसेज बक्समा उहाँले पठाउनु भएको थियो, चिनाजाना होला, मेरो सायद नम्बर छ होला। त उहाँले हल्का कुरा छ, सरले अहिलेसम्म जति भन्नु हुँदैछ यो चाहिँ के धर्म र विज्ञान बीचको यो द्वन्द्वको कुरा गर्नु भएको हो भनेर भनेको छ त्यो मेसेजमा। मलाई त्यो अलिकति उत्थान गर्नु लायककै कुरा लाग्यो। धर्म र विज्ञानको द्वन्द्व हो तपाईहरुले भन्नुभएको चाहिँ। अब अलिकति वैज्ञानिकतामा बेसी हामीले ध्यान दिनुपर्ने, मोडर्न एज त्यस्तो हो भनेर भन्ने छ। त मेरो उत्तर यस्तो छ छोटोमा, यसरी भनिएको छ, धर्म र विज्ञान यसै हेर्दा त दुई वाटर टाइट कम्पार्टमेन्ट्स नै हुन्, अलग अलग देखिन्छन्। अनि यसो पनि भनिएको छ, धर्मको सीमा जहाँसम्म छ, जहाँ गएर चाहिँ माफ गर्नु होला, विज्ञानको सीमा जहाँसम्म छ, जहाँ गएर विज्ञान थाक्छ, हार्छ र त्यो सिमानामा पुग्छ, त्यो सिमानादेखि उता चाहिँ धर्म सुरु हुन्छ भनिएको छ, अध्यात्म सुरु हुन्छ। विज्ञानको सीमा नागेपछि चाहिँ अध्यात्म सुरु हुन्छ भनेर पनि भनिएको छ। तर त्यसले पनि यो दुईटा सब्जेक्टलाई वाटर टाइट कम्पार्टमेन्ट जस्तै बुझाएको छ। तर असलमा भन्नु हो भनेदेखि व्यवहारिकतामा हामीले कुरा गर्नु पर्दाखेरि यी दुई चीज एकअर्काका सम्पूरक हुन्। दे आर कम्प्लिमेन्टरी टु इच अदर, एकअर्काका सम्पूरक हुन्। धर्म एक्लै पनि काम नलाग्ने हुन्छ, विज्ञान एक्लै पनि काम नलाग्ने हुन्छ, मलाई त्यस्तो लाग्छ। विज्ञान बिनाको धर्म त्यो रूढिवादी हुन्छ, एकदमै त्यो पुरातनपन्थी रूढिवादी कर्मकाण्डी हुन्छ विज्ञान बिनाको धर्म। अनि धर्म बिनाको विज्ञान चाहिँ फेरि विध्वंसकारी हुन्छ। जुन विज्ञानमा धर्म छैन, जुन विज्ञानमा अध्यात्म छैन, जुन विज्ञानमा आस्था र विश्वासका कुराहरू छैनन्, ईश्वर छैन, त्यो विज्ञान ध्वंसकारी हुन्छ। त्यसले गर्दाखेरि यो धर्म र विज्ञान बीचको द्वन्द्व चाहिँ होइन, धर्म र विज्ञानको सामञ्जस्यमा हामीले हाम्रो जीवन कसरी अगाडि बढाएर लाने, यो हो विषय चाहिँ एक्चुअली चाहिँ। र मैले मेरो उत्तर ठिकसँग दिएँ होला, चित्त बुझेन भने म भोलि पनि यति बेला यहाँ उभिन्छु, भाइले फेरि पठाउँदा हुन्छ है। र यो मैले मेसेजको एउटा सानो उत्तर दिइहालेँ। र अब हिजो हामीले युगको विषयमा कुरा गरेर थालेको थियौँ। युग र युगकालीन भन्दाखेरि चाहिँ पहिला आजको युग कस्तो छ त्यो बुझौँ, त त्यो युगमा प्रणामी धर्म चाहिँ हामी कस्ता छौँ र यो दुईटाको आपस्तमा के छ त जोगाजोग सामञ्जस्य के छ त्यसमा अलिकति बात गर्यौँ। त्यो बात गर्दा हामीले के थाहा पायौँ भने युग चाहिँ ब्याड, युग इज भेरी ब्याड। युग चाहिँ एकदम अहिलेको चाहिँ एकदम पावर हङ्ग्री छ, सत्ता लोलुपता छ। अनि युगमा अहिले त्यो हतियारको त्यो होडबाजी छ, अनि पैसाको तुजुक छ, अनि धनी देशहरूले गरिब देशहरूलाई बलमिचाइ हेपाई बिग ब्रदरले एटिच्युड छ, त्यो हामीले बुझ्दैछौँ। अनि नस्लवाद अहिलेसम्म गएको छैन, क्षेत्रवाद पनि अहिलेसम्म गएको छैन, अर्काको सिमाना मिच्ने, छिमेकीको सिमाना मिच्ने, दाउ पर्यो भने टक्सिङ पनि लगाइहाल्ने,
यो खालको एउटा हैकमवादहरू अहिले पनि युगमा चलिरहेकै छ। अनि धर्ममा पनि धार्मिक मदान्धताका चरम उदाहरणहरू हामीले देखिरहेकै छौँ चारैतिर। एउटा धर्ममा होइन, सबै धर्ममा धार्मिक मदान्धता छ। अनि धर्मका दोकान खोलेर बस्नेहरूको पनि यहाँनिर जगजगी पनि छ। मार्केटिङ राम्रोसित धर्मलाई गरेर त्यही धर्मबाट यसो अलिक गरी खानेहरूको पनि जमात ठुलै छ। त्यो पनि उधर कारण बेचे हरिको भन्ने जुन चाहिँ हामीले भनिबस्छौँ घरिघरि, त्यो बिल्कुल एकदम आजको युगमा एकदम फिट बसेको छ। त यस्तो छ युग चाहिँ, युग इज भेरी ब्याड, ठिक छैन, राम्रो छैन। अब हामी चाहिँ कस्ता छौँ? अब प्रणामी चाहिँ फेरि आहारमा सात्विकता भन्छौँ। सबै कुरा हाम्रो चाहिँ सफ्ट छ क्या, नरम। आहार पनि सात्विकता, एकदम भेजिटेरियन। अनि आचरण पनि पवित्रता भन्छौँ। आचरणमा चाहिँ प्योरिटी, आचरण चाहिँ हाम्रो प्योर हुनुपर्छ भन्छौँ। अनि व्यवहार फेरि नम्रता भन्छ। व्यवहारमा हामी नम्र हुनुपर्छ। बातै पछि प्रणाम, पल्ल पल्ल करूँ प्रणाम त छँदैछ हाम्रो त। त्यसले हामीलाई एउटा टलरेन्ट एउटा सम्प्रदाय, एउटा सहिष्णुता भएको सम्प्रदाय बताउँछ। हाम्रो हाम्रो अब परिभाषै त्यस्तो छ, युग चाहिँ यस्तो छ, हामी चाहिँ यस्ता खालका छौँ। अनि त्यो माथि अझै हामी एकदम कट्टर छौँ एउटा चिजमा, हामी एकेश्वरवादी हौँ। ओन्ली वान गड, एउटै अल्लाह, अनि एउटै प्रभु परमात्मा, एउटै परमेश्वर, एउटै श्री राज्य, एउटै मात्रै सत्ता। त्यसमा हामी विश्वास गर्छौँ। त्यसमा हामी बिल्कुल कम्प्रोमाइज नगर्नेछौँ। त्यसमा बिल्कुल कट्टर छौँ, हामी एकेश्वरवादी हौँ। अनि कर्मकाण्ड, पुरातनपन्थी जो विचारधाराहरू छ, रूढिवाद भयो, जात जातमा त्यो विभेद, यी सबै कुराको हामी विरोध गर्छौँ। आलोचना होइन, विरोध गर्छौँ हामी। भन्दा हुन्छ, हामीलाई वर्गीकरण गर्दा हुन्छ, हामी एन्टी कर्मकाण्ड, एन्टी रूढिवाद, एन्टी जातिवाद एकदम पक्का हो। यो हामी ठोकेर भन्नु सक्छौँ, कुरा नघुमाइकन। हामी यस्ता छौँ। अब त्योभन्दा माथि फेरि टुप्पोमा हाम्रो अर्को चिज छ, त्यो प्राय प्राय अरूले भनेको सुनिँदैन। हामी चाहिँ हाम्रो गुरुदेखि लिएर 400 वर्षदेखि यो कुरा हामीले डङ्काको चोटमा चारैतिर फैलाइरहेको छौँ। हामी भन्छौँ सर्वधर्म समभाव चाहिँ हाम्रो सिद्धान्त हो भन्छौँ। हाम्रो टलरेन्सको लेभल कति छ भनेदेखि हामीले विश्वका जति पनि धर्महरू छन् सबै धर्मलाई एउटै नजरले हेर्छौँ, एउटै दृष्टिले हेर्छौँ, अल्गो होचो नराखिकन। हामी छौँ, तिमीहरू पनि छौ, ऊ पनि छ, ऊ पनि छ, ऊ पल्लोपट्टि पनि छ, सबै छन्। हामी सबै को एक्जिस्ट गर्नुपर्छ, सह अस्तित्वमा हामी बाँच्नुपर्छ। र हामी आफ्नो पाराको छौँ, तिमी आफ्नो पाराको छौ, ऊ पनि आफ्नो पाराको छ, तर कुरा चाहिँ खासमा एउटै हो। अब खालि प्रकारहरू मात्रै भिन्दै भिन्दै आएर यस्तो भएको भनेर हामी त्यो भन्छौँ। र हामी कसरी भिन्दै भयौँ, यी कुरा मेरो भोलिको दिनको सब्जेक्ट मैले राखेको छु। आज मैले भन्नु छ, युग यस्तो छ, हामी यस्ता छौँ। अनि हामीले यी कुराहरूलाई बारम्बार गुरुजनहरूले प्रवचनमा, मेला भेलामा, अनि जहाँ पनि हाम्रो बितक लाग्छ, जहाँ पनि हाम्रो अनुष्ठान हुन्छ, सबै ठाउँ सोही खुदा सोही ब्रह्म, धनी सबों का एक, जो कुछ कहा कतेब ने सोई कहा वेद, या कुरान या पुराण एक कागज दो प्रमाण, ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुट्ठी एक ठौर की एक राख दूजी खाक। यो बारम्बार हामी भनिबस्छौँ। सब कहे साहेब एक है, पर सब में लडे रसम। यी कुराहरू भनेर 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 हामी के चाहिँ इस्टाब्लिस गर्नु खोज्छौँ भनेदेखि चाहिँ यो सर्वधर्म समभाव भन्ने जुन चाहिँ एउटा अत्यन्त हाम्रो मनले खाएको, अनि हामीलाई लाग्छ यो सबैको लागि एकदमै राम्रो, सहज, अनि जीवनलाई बाँच्नुको निम्ति कसैसँग झगडा नगरी, द्वन्द्वमा नगई, सङ्घर्षमा नगई, एउटा मिलेमत्वमा जीवन चलाउनु सक्ने, विश्वलाई एउटा नयाँ सिस्टम दिनु सक्ने यो एउटा सिद्धान्त छ, सर्वधर्म समभाव। र अब हाम्रो प्रश्न थियो, आजको युगमा श्रीकृष्ण प्रणामी धर्मको प्रयोजन छ क्या त हाम्रो सिद्धान्तको? अनि हाम्रो प्रश्न यो पनि थियो, आजको दिनमा श्रीकृष्ण प्रणामी धर्मको
सान्दर्भिकता छ के त, रेलिभेन्स छ के त? आर वी रेलिभेन्ट इन टुडेज वर्ल्ड? आजको युगमा हाम्रो धर्म चाहिँ सान्दर्भिक छ कि छैन त भन्ने हाम्रो प्रश्न थियो। त यी जम्मै कुराहरू अहिले बुझेर, युगलाई पनि जाँचेर, हाम्रो धर्मका परिभाषाहरूलाई पनि जाँचेर, हाम्रो दर्शन र सिद्धान्तहरूलाई पनि जाँचेर बुझेर, हाम्रा गुरुजनहरूले दिएका उपदेशहरू, हाम्रा ग्रन्थहरूमा भएका चौपाईहरू, यी जम्मैहरूलाई जाँचेर, युगलाई पनि जाँचेर हामीले एन्सर निकाल्नु हो भनेदेखि चाहिँ हामी ठोकेर भन्नु सक्छौँ, यस आजको युगलाई अरू थोकको छ छैन हामी जान्दैनौँ, तर श्रीकृष्ण प्रणामी धर्मको, सिद्धान्तको, दर्शनको प्रयोजन छ, एक नम्बर। अनि यस आजको युगमा श्रीकृष्ण प्रणामी धर्म सान्दर्भिक एउटा धर्म हो, रेलिभेन्ट रिलिजन हो। आउट अफ दिस वर्ल्ड कुरा गरेको छैनौँ हामीले, हामीले संसारभित्रको कुरा गर्दैछौँ र संसारलाई एउटा बेटर लिभिङ प्लेस बनाउने कुरा गर्दैछौँ। संसारको सिस्टमलाई अझ खारेर यसलाई अझै राम्रो बनाएर सबैले सन्चोसँग सास फेर्न पाउने एउटा जग्गा बनाउने हामीले कुरा गर्दैछौँ। त्यसले गर्दाखेरि श्रीकृष्ण प्रणामी धर्म प्रयोजन पनि छ, सान्दर्भिक पनि छ। त यो चाहिँ 3 दिनसम्म हामीले पर्गेलेर ल्याएका कुराहरूको मैले फेरिस्त अलिकति मैले थपथाप गरेर बढाएर तपाईहरुलाई भने र म हिजो पनि मैले तपाईहरुलाई भनेको छु, कति कुरोहरू रिपिट हुन्छ, दोहोऱ्याइन्छ, त्यसको कारण छ। नयाँ कुराहरू सुन्दैछौँ र नयाँ कुरा एकै खेपमा भन्दाखेरि पक्रिहाल्नु साह्रो पर्छ, कतिले पक्रिन्छन्, कतिले पक्रिँदैनन्। त यसलाई दोहोऱ्याएर हामीले ह्यामर गर्यौं भनेदेखि चाहिँ ह्यामरिङले चाहिँ यो मनमा बस्छ। त त्यो मनमा बसोस् भनेर हाम्रो कोसिस हो। त्यसले गर्दा कतिपय कुराहरू दोहोरिएर आउला, त्यसमा तपाईहरुले चिन्ता नगर्नुहोस्, माइन्ड नगर्नुहोस्। यो त्यसै बित्थामा दोहोऱ्याएको होइन, एउटा मकसदले नै दोहोऱ्याएको, यो कुरा तपाईले बुझिदिनु पर्यो। अब हामीले युगको कुरा गर्यौं, हाम्रो प्रयोजन छ कि छैन त्यसको पनि कुरा गर्यौं, अनि यो धर्म सान्दर्भिक छ कि छैन त्यो पनि कुरा गर्यौं, र प्रयोजनमा पनि सान्दर्भिकतामा पनि हामी पास, हाम्रो धर्म पास, प्रयोजन पनि छ, सान्दर्भिकता पनि छ। अब त्यसो हो भनेदेखि चाहिँ अब हामीले यो जुन चाहिँ जगत छ, यो जुन सृष्टि छ, यो जुन चाहिँ विश्व छ, यसको चाहिँ सुरुवातदेखि आएर कसरी चाहिँ हामी आज यहाँ आइपुग्यौं त? किनभने हामी त धेरै कान्छो धर्म हो, चार्ट बनाएर हेरौं भने हामी निकै तल पुच्छरतिर मात्र आइपुग्छौं। त एकपल्ट हामीले त्यो चार्टलाई बुझ्ने कोसिस गरौं, धर्महरुका तालिकालाई बुझ्ने कोसिस गरौं, कहाँबाट सुरु भएको होला, अनि सृष्टिको जुन इतिहास छ त्यो सृष्टिको इतिहास अरु धर्महरुले चाहिँ के भन्छ होला, कसरी भन्छ होला। हजार हजार वर्ष पुराना धर्महरु छन् यहाँनिर, आजसम्म छन्, यथावत चलिरहेका छन्। त उनीहरुले हामी कहाँबाट आयौं, कसरी आयौं, र उनीहरुको सृष्टिको इतिहास के छ होला, हामीलाई त हाम्रो त थाहा छ। त उनीहरुले चाहिँ के भन्छन् होला, सृष्टि कसरी सुरु भयो भन्दाखेरि त त्यो कुरा, अनि विशेष आजसम्मका हाम्रो समयसम्मका यो सिडी ल्याडर कसरी झर्दै झर्दै हामीसम्म आइपुग्यो, त्यसमा अलिकति हामी चर्चा गर्यौं भनेदेखि आजको युगमा हाम्रो पोजिसन अझै क्लियर हामी बनाउन सक्छौं होला, त्यस्तो लाग्छ मलाई। अब हिन्दू धर्म ग्रन्थको पहिला कुरा गर्नु हो भनेदेखि चाहिँ हिन्दू धर्म ग्रन्थले जगतको सृष्टिकर्ता चाहिँ ब्रह्मै भनेको नै हामी बुझ्छौं, द अल्टिमेट सत्ता ब्रह्माले। हुनु त हिन्दू धर्म ग्रन्थको सृष्टिको एपिसोडहरुमा पनि उपकथाहरु पनि धेरै छन्, तपाईहरुलाई थाहा छ, शास्त्रका ज्ञानीहरु मर्मज्ञ हुनुहुन्छ तपाईहरु। एउटा चाहिँ पक्का हो, ब्रह्माले सृजना गरे भन्ने चाहिँ धेरै ठाउँ पाइन्छ, तर उपकथाहरु पनि छन्, त्यसमा साइड निस्केका ब्रान्चेसहरु पनि छन्, त्यो पनि छ। अनि ब्रह्मा को हुन् भन्दाखेरि ती 3वटा टाउको भएका, 3वटा शिर भएका, हैन। अनि अब हाम्रो नयाँ नानीहरुले चाहिँ यस्तो कुराहरुमा चाहिँ उनीहरुलाई बडा जिज्ञासा हुन्छ क्या, उनीहरुले भन्छ नि अब यो 3टा टाउको चाहिँ किन भएको भन्ने नि, यस्तो त यो त एकदम अनयुजुअल हो, मान्छे कहाँ हुन्छ 3टा टाउको भन्ने कुराहरु गर्छन्। त अब बुझाउँदाखेरि उनीहरुलाई हामी यसै भन्छौं 3टा टाउको प्रतीकात्मक हो, सायद उसको चाहिँ
बुद्धि, उसको ट्यालेन्ट, उसको कला, उसमा अन्तर्निहित गुण चाहिँ तीनजना मान्छेको बराबर भएकोले गर्दाखेरि प्रतीकात्मक रूपमा तीनटा टाउको बनाएको यसरी भन्छौँ। अनि अब रावण त झन् 10 टाउको छ, 10 हेड्स हैन। अनि अब नानीहरूको कुरै छोडिदिउँ, मलाई पनि प्र्याक्टिकल लाग्दैन रावणको टाउको चाहिँ। तपाईँलाई म आज सिधै भन्छु किन प्र्याक्टिकल लाग्दैन भनेदेखि यो 10 टाउको हुने मान्छे चाहिँ मेन्टल्ली एकदम डिसब्यालेन्स मान्छे हुन्छ, एकदम उसको ब्यालेन्सै हुँदैन, डिसब्यालेन्स हुन्छ। तपाईँहरूले यादै गर्नु भएको छैन यो कुरा। रावणको 10 टाउको तपाईँहरूले याद गर्नु भएको छ। 9 टाउको हो भनेदेखि ब्यालेन्स हुन्छ, किनभने बिचमा एउटा हुन्छ र दुईपट्टि चारवटा राख्दा ब्यालेन्समा बस्छ। कि त 11 टाउके हुनु पर्थ्यो, बिचमा एउटा, दुईपट्टि 5-5वटा। अब रावणको त बिचमा एउटा त हुनै पर्यो, एकपट्टि 4वटा, एकपट्टि 5वटा राख्नुपर्छ 10 टाउके बनाउनलाई। यो मान्छे त पक्कै अनब्यालेन्स नै हो, अनब्यालेन्स भएर हो नि त्यो उपद्रवहरू गरिरहेको हैन। तर अब हामीले यसरी बुझ्नुपर्छ, साँच्चीकै 10वटै टाउको त्यसरी रामलीलामा जस्तो लिएर त हिँड्दैन थियो होला नि हैन। घुइँचोतिर त हिँड्नु नि प्रब्लम उसलाई त, भिडभाडमा हिँड्नै भएन त्यो टाउकोले गर्दा। त त्यसले गर्दाखेरि यो पनि प्रतीकात्मक रूपमा हुन सक्छ। रावण पनि बहुत विद्वान मान्छे थिए, हामीले पढेका छौँ। त बहुत विद्वान मान्छे थिए, हुन सक्छ उसमा 10वटा मान्छे बराबरको उसमा विद्या थियो होला, गुण थियो होला, ट्यालेन्ट थियो होला। त्यसले गर्दाखेरि चाहिँ उसको 10वटा टाउको बनाएको हुनुपर्छ। नभए 10वटा टाउको लिएर हिँड्नु हो भने चाहिँ इट्स एब्सोल्युटली अनब्यालेन्स्ड हुन्छ त्यो, एकपट्टि 5वटा, एकपट्टि 4वटा। त यो मैले त्यसै साइडमा थपेको चाहिँ ब्रह्माको कुरा आउँदाखेरि ब्रह्माको 3वटा शिर किन भन्दाखेरि अब कसैलाई त्यसमा यो यसो हुँदैन भन्छ भनेदेखि प्रतीकात्मक सिम्बोलिक हो, 3वटा मान्छे बराबरको ज्ञान भएको मान्छे त्यसरी। त ब्रह्मा चाहिँ सृष्टिकर्ता छ हिन्दू धर्मग्रन्थ अनुसार, जो मेन लाइन हिन्दू धर्म। अब क्रिस्चियन र मुसलमानहरूको चाहिँ प्राय एउटै छ उनीहरूको सृष्टिको इतिहास नि। यसै पनि त्यो जुन चाहिँ पुरानो नियम बाइबल छ, पुरानो नियम बाइबल र कुरान त्यति फरक छैन, सुरुका जम्मै कुराहरू मिल्छन्। र उनीहरूको सृष्टिको सुरुवात त्यो आदम र हवादेखि नै छ। हुनु त अब पृथ्वी बनाए, यो बनायो, ऊ बनायो भन्ने आउँछ बाइबलमा, अनि त्यो पनि अलिक कन्ट्रोभर्सियल छ। बाइबलको यो जुन चाहिँ सृष्टिको जुन चाहिँ अर्डर छ त्यो अलिक कन्ट्रोभर्सियलै छ। पहिला आकाश बनाए, भोलि कुनै के बनाए, पछि त्यो सूर्य त गएर तेस्रो कि चौथो दिनमा मात्रै बनाएको छ बाइबलमा। अनि धेरैले प्रश्न गर्छन् त्यसमा, सूर्य चाहिँ यति ढिलो बनाउँदैछ भनेदेखि पहिलो दिनमा यो बनाए, दोस्रो दिनमा यो बनाए भनेर चाहिँ त्यो दिन चाहिँ कसरी थाहा पायो भनेर कतिले प्रश्न पनि गर्छन्। अन्त अहिले सम्झिँदा हो कि जस्तो पनि लाग्छ। अनि मैले एउटा अङ्ग्रेजी सिनेमा पनि हेरेको थिएँ, एउटा अङ्ग्रेजी फिल्म हेरेको थिएँ, अनि त्यो ट्रु स्टोरी पनि भनेको थियो। एउटा जियोग्राफीको टिचरले बाइबललाई यो कुरामा च्यालेन्ज गरेर कोर्टमा मुद्दा हालेको, मुद्दा हालेर निकै लामो त्यो चलेको र निकै त्यो चर्चामा आएको मुद्दा पनि थियो कि घाम चाहिँ पछाडि बनाएपछि चाहिँ अगाडिका दिनहरू चाहिँ कसरी तय गरियो त घामै बिना भनेर त्यो जियोग्राफीको टिचरले मुद्दा हालेको कुरा पनि आउँछ। जे होस्, सृष्टिको इतिहास उनीहरूको त्यो भएर आदम र हवालाई चाहिँ उनीहरूको आदिम पुरुष मान्छन्। उनीहरूको अब एन्सेस्ट्री चाहिँ त्यहाँबाट सुरु हुन्छ। मुसलमानले पनि आदम हवा नै मान्छन्, अनि क्रिस्चियनहरूले पनि आदम हवा नै मान्छन्। त अनि आदम हवाका त हामीलाई थाहै छ, उनीहरू त्यहाँ भगवानले बनाइदिएको बडा राम्रो इडेनको बगैँचामा थिए। अनि त्यो बगैँचा चाहिँ अब एकदम स्वर्गीय अलौकिक, लुगाहरू लाउनु पर्दैन थियो अरे, मतलब त्यो कुनै जरुरतै थिएन लुगा लाउने, लाज शरम केही थिएन अरे त्यहाँनिर, खालि आनन्दै आनन्द मात्रै भएको ठाउँ। अनि भगवानले उनीहरूलाई त्यहाँ राखेर भनेका छन्, तिमीहरू सब काम गर्नु यहाँ, तर ऊ त्यो एउटा आइफल छ, त्यो आइफल चाहिँ नखानु, सेब चाहिँ नखानु है, त्यो खानुहुन्न नि, त्यो वर्जित फल हो भनेर भगवानले भनेको। अब भगवानले पनि सधैँभरि उनीहरूलाई हेरिराख्नु सकेन। त एक दिन त अब भगवान नभएको बेलामा एउटा सर्प आएर हवालाई, आदमको मिसेस आदमलाई हवाले चाहिँ अब फकाइ फुस्लाइ गरेर, त्यो त दामी फल हो नि त,
त्यो खायो भने त तिमीहरू पनि भगवान जस्तै हुन्छ, त्यो भनेर बुढोले नखा भनेको। खाएर हेर्नु त, तिमीहरूमा पनि भगवानकै गुण आउँछ, यु विल बी अ गड। अन्त पो तिमीहरूलाई नदेखेर खानु भनेर अब त्यो आइमेलाई उसले फकायो र जालमा पार्यो। पारेपछि अब हावाले त्यो फल टिपेर ल्याएर आफू पनि खाई, अनि अब लोग्नेलाई त मनाइहाल्छ होइन र, यो त जान्नेकै कुरा हो। ल हजुर पाउनुहोस् न, यो त बडा मिठो फल छ भनेर लोग्नेलाई पनि दिए र दुईजनाले खाइसकेपछि चाहिँ त्यहाँदेखि उनीहरूलाई लाज शरम लाग्नु थाल्यो अरे। अनि त्यो भएपछि चाहिँ उनीहरूको त्यो जुन चाहिँ स्तर थियो अब त्यो स्तर उनीहरूको घटेर त्यहाँदेखि पातहरू खोजेर के गरेर उनीहरूले अब त्यो पातको लुगाहरू बनाएर ढाकछोप गर्ने एउटा चलन सुरु भयो, लाज भयो। त्यहाँदेखि जब भगवान आयो, भगवान आउँदा उनीहरू भागे, लुके। ए कहाँ छौ तिमीहरू भन्दा हजुर यहाँ छौँ भन्छ, निस्किँदैनन्। भरे निस्की भन्दाखेरि पातको जामाहरू लाएर निस्के दुईजना। भगवानले थाहा पाए तिमीहरूले मैले नखानु भनेको फल खाएन भनेर कडासँग सोधे। मैले भनेको त्यही थिएन, त्यो वर्जित फल हो, किन खायो भन्दाखेरि आदमले हावालाई देखायो। अब यो अहिलेको जुन दोषारोपण गर्ने प्रवृत्ति छ नि, कहीँ केही भयो भनेदेखि यो कसले गर्यो भन्दा औँला जाइ जान्छ नि, अनि त्यसलाई कसले गर्यो उसले फेरि उता देखाउँछ, उसले उता देखाउँछ। विशेष यो पार्लिमेन्टतिर संसदतिर यो सिन खुब देखा पर्छ क्या। यो कसले गर्यो भन्दाखेरि भन्ने नि, त सुरु चाहिँ आदमले र हावाले गरेको। त ईश्वरले जब सोध्यो यो कसले गर्यो भन्दाखेरि आदमले बुढीलाई देखायो, हावालाई फेरि सोध्यो ए तैँले गरेको होस्, किन यस्तो काम गरिस् भन्दा हावाले साँपलाई देखायो। साँप गुडुल गरेर त्यहीँ बसिरहेको थियो, यसले देखायो भन्दा। अन्त भगवान गएर ए तैँले हो यसरी बदमास गरिस् भन्दा अब साँप चाहिँ अलन्तरमा पर्यो, किनभने उसको चाहिँ हात छैन, औँलै छैन, कसलाई देखाउनु उसले गर्दा त्यो दोषको भागी उही भयो। त यो पनि एउटा शिक्षा छ, जसको औँला छैन लास्टमा गएर दोषी चाहिँ उही हुन्छ होइन। त श्राप पायो, भगवानले श्राप दियो अरे साँपलाई, तँ चाहिँ सधैँभरिलाई अब पृथ्वीमा घस्रिएर हिँड्ने प्राणी हुन्छस्, अनि यो मान्छे जातिले चाहिँ जहाँ पनि तँलाई भेट्छ त्यो टाउको कुच्याएर मार्छ भनेर श्राप दिए अरे। त यो खालको सृष्टिको सुरुको अब इतिहास छ उनीहरूको, आदम र हवाको। अनि त्यसपछि उनीहरूका पछि आएका ठुला व्यक्ति, उनीहरूका पछि आएका अब आदिम पुरुष मानेको पुरुष चाहिँ अब्राहम हो। र क्रिस्चियनहरूले पनि हामी अब्राहमका सन्तान भन्छन्, मुसलमानहरूले पनि हामी अब्राहमका सन्तान हौ भन्छन्। र त्यसैले पुरानो नियम बाइबल छ, बाइबल दुई भाग छ, पुरानो नियम र नयाँ नियम। र त्यो र कुरानलाई नजाएर हेर्नु हो भनेदेखि प्राय सबै नामहरू, जग्गाहरू, अनि यो इन्सिडेन्ट घटनाक्रमहरू सबै एउटा नै छन्। त यो चाहिँ उनीहरूको सृष्टिको कथा हो। अब यसरी नै सृष्टिको कथाहरू त अरू धर्महरूका पनि छन्। त मैले यो मेन धर्मको कुरा गरिहालेँ, त त्यतापट्टि नजाउँ, हाम्रो उद्देश्य अर्कै हो। त यसरी सृष्टिको कथाहरू मेन धर्मका हामी गरिसकेपछि हाम्रो जुन चाहिँ सृष्टिको कथा छ फेरि प्रणामी सम्प्रदायको, निजानन्दी सम्प्रदायको, हाम्रो बडा गजबको छ, यो एकदम गजबको छ। हाम्रो त सृष्टि त्यसै भएको छैन। बाइबलमा त लेट देयर बी लाइट भन्यो, लाइट भयो, वाइ भनेर त्यसको कारणको कुनै व्याख्या छैन। हाम्रोमा चाहिँ सृष्टिको कारक तत्व पनि छ, सृष्टिको कारण तत्व पनि छ। के कारणले अनि त्यसको कारक तत्व के हो यो व्याख्या गरिएको छ हाम्रो। कसरी, कसले सोच्यो, किन सोच्यो, र सृष्टिको आवश्यकता किन पर्यो, सृजना किन भयो, यो जम्मै चिजको एकदम डिटेलमा व्याख्या भएको चाहिँ हाम्रो सृष्टिको कथा हो। त्यसले गर्दा अलिकति त्यहाँनिर भिन्नता त देखिन्छ नै। अनि फेरि त्यसमा एउटा दार्शनिक कुरो पनि छ हाम्रो। हामीले सृष्टिको कथालाई खेल भनेको छौँ, लीला भनेको छौँ। यो हामीले मात्रै भनेको छौँ, यो तपाईँले याद गर्नुहोस्, यो कसैले भनेको छैन। खेल र लीला हेर्न आएको, खेल हेर्न आएको भनेर भन्ने हामी हौ। श्रीकृष्ण प्रणामी धर्म निजानन्दी सम्प्रदायको यो हाम्रो सिद्धान्त र दर्शनमा छ, अनि स्पष्टसँग छ। यही दार्शनिक र सैद्धान्तिक पक्ष चाहिँ स्पष्टसँग उजागर भएको सम्प्रदाय नै
श्री कृष्ण प्रणाम सम्प्रदाय हो। हुनु त यो लीलालाई अलिकति म तपाईहरुलाई साइडमा अलिकति जोड्न चाहन्छु। हाम्रा एक मूर्धन्य साहित्यकार हुनुहुन्थ्यो, साहित्यका अब भीष्म पितामह, अहिले बितेर जानुभयो भर्खरै मात्र, दाइ इन्द्रबहादुर राई। र उहाँले साहित्यमा, नेपाली साहित्यमा धेरै प्रयोग गरे र उहाँको पहिलो प्रयोग थियो यो तेस्रो आयाम भन्ने, र तेस्रो आयाम शैलीका साहित्यहरूको रचना गरे उहाँ अनि उहाँका साथीहरू मिलेर। अनि अलिकति धेरै पछि गएर लेटर स्टेज अफ हिज लाइफ, जीवनको अलिक पछिल्लो समयमा गएर उहाँले लीला लेखन भन्ने एउटा नयाँ परिपाटी साहित्यमा निकाल्नु भएको थियो। र मैले उहाँसँग बात पनि गरेको थिएँ खेप कि सर यो लीला लेखन तपाईँले अहिले यो परिपाटीमा लेख्नु हुँदैछ, साहित्य सृजना गर्नु हुँदैछ, म पढ्दैछु तपाईँको, त त्यो लीला कसो कसो गरेर हाम्रो यो प्रणामीहरूको जुन चाहिँ एउटा सैद्धान्तिक पक्ष छ, हामी लीला हेर्नु आएको भन्ने छ, त्योसँग अलिक सामञ्जस्य पनि देख्छु, हजुरले त्यो त्यतापट्टि अलिकति गौर गर्नु भएको छ भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो, होइन भाइ, लीला त अध्यात्मको आधारै हो नि त, संसार त लीलै हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी जे गर्छौँ यहाँ र जे भोग्छौँ यो सबै लीला हो नि भाइ भनेर उहाँले मलाई भन्नुभएको थियो। अन्त मैले बुझेँ यो हाम्रो सम्प्रदायको जुन चाहिँ दर्शन छ, सिद्धान्त छ, त्यो साह्रै कमजोर होइन रहेछ, धेरै बलियो सिद्धान्त रहेछ यो त। अनि एउटा विश्वले एक्सेप्ट गर्ने खालको, विश्वले स्वीकार गर्ने खालको सिद्धान्त रहेछ भनेर मैले बुझेँ। र सृष्टिको इतिहासको हिसाबले चाहिँ हामी चाहिँ लीला र खेलमा विश्वास गर्छौं र हाम्रो कथामा सुस्पष्ट भावले यी कुराहरू उल्लेख गरिएको छ। र अब जुन चाहिँ यो सिडी छ, ल्याडर, माथिदेखि तलसम्मको सृष्टिको इतिहास त मैले यहाँ व्याख्या गरेँ भनेदेखि प्रत्येक धर्मको विचित्र विचित्रको छ। तर अहिले मेन हामीले धर्महरूको मात्रै गरेर हामीले हाम्रो धर्मलाई चाहिँ स्थापित गर्यौं। हामी कारक तत्व पनि कारण तत्व पनि बताउन सक्छौं स्पष्टसँग, प्लस लीला र खेल भन्ने जुन चाहिँ एउटा दार्शनिक एउटा सोच छ, हाम्रो सिद्धान्त छ हाम्रो, त्यो हामीसित छ र यसले परिभाषित गरेको छ हाम्रो सम्प्रदायलाई भनेर यो कुरा स्थापित गरेको मात्रै हो मैले। अब यो ल्याडरको कुरा जब गर्छौं हामी, यहाँसम्म हामीले कसरी आयौं, कहाँबाट हाम्रो सुरुवात भयो, त हामी मात्रै छैनौं, यो मैले बारम्बार भन्दैछु। कतिखेर हामी बिर्सिन्छौं क्या, मेला बेलामा जब हाम्रो हजार हजार मान्छेको जमावडा हुन्छ, कोही ठाउँ त लाख लाख मान्छेको पनि जमावडा हुन्छ, अनि हाम्रा विज्ञ गुरुजनहरू व्यासमा बसेर जब प्रवचनहरू गर्नुहुन्छ, विद्वान गुरुजनहरू छन्, पढा लिखा गुरुजनहरू छन्, अनुभवी गुरुजनहरू छन्, उनीहरूले जब हाम्रो धर्म विषयमा, निजानन्दी सम्प्रदाय विषयमा हाम्रो कथा, हाम्रा सद्गुरुहरूका जीवन कथाहरू, हाम्रा महामतीका जीवन कथाहरू जब भन्छन्, हामीलाई के लाग्छ भनेदेखि हामी संसार हाम्रै हो, हामी नै प्रणामी हो, त्यस्तो पनि लाग्छ हामीलाई क्या। अनि त्यो स्वाभाविक पनि हो। तर व्यवहारमा कुरा गर्नु पर्दाखेरि चाहिँ विश्व संसार चाहिँ हामी मात्रै होइनौं, हामी एउटा अङ्ग हौं। तर हामी जस्तै अरू धेरैहरू छन्। घरदेखि पल्लोपट्टि गयो भने पनि अर्को धर्मको मान्छे भेट्छ, माथिल्लोपट्टि अर्को धर्मको मान्छे छ, पल्लो गाउँ डल्लै अर्को धर्म मान्ने छन्। त यी धर्महरू पनि हामीसितै बराबरमै कोएक्जिस्ट गरिरहेकै छन्, अस्तित्व छ यिनीहरूको पनि। त कोही छिटो आएका छन्, कोही ढिलो आएका छन्। आज म त्यो ढिलो छिटो कसरी भयो र धर्मको जुन चाहिँ स्वरूपहरूमा भिन्दै किन देखिन्छ, डिफरेन्स किन छ, त्यो म भोलिको लागि राख्छु। आज खालि हामी छोटकरीमा ल्याडरको मात्रै कुरा गर्छु, त्यो सिँढीको मात्रै। त सिँढीको हिसाबले चाहिँ अब कालखण्ड एउटा विभाजन गर्नु हो भने धार्मिक आधारमा एकदम सुरुको कुरा गर्नु हो भनेदेखि त्यो वैदिक काल, पौराणिक काल, त्यो लाख लाख वर्ष अगाडिको कुरा त्यहाँदेखि सुरु भयो भनेर हामी मानौं। अनि त्यहाँदेखि अब अलिकति पपुलर युगहरूको कुरा गर्दा चाहिँ जानेको पपुलर युग चाहिँ त्रेता युगदेखि हामी सुरु गर्न सक्छौं। रामायण काल, अब त्रेता युग, रामराज्य काल, त्यो पनि लाखौं वर्ष पूर्वको कुरा हो, लाखौं वर्ष पूर्व, कति अगाडिको कुरा हो त्रेता युग, जब रामायण हामीले जहाँ घटित भयो, राम राज्य जहाँनिर घटित भयो। त्यसपछि आउँछ द्वापर युग, त्यो चाहिँ अलिक नजिक, अलिक यता आयो,
अनि त्यो चाहिँ महाभारत काल भनौँ हामीले। द्वापर युगको मेगा इभेन्ट चाहिँ महाभारत काल हो, कुरुक्षेत्र हो, र त्यसलाई महाभारत काल भनेर हामी भन्न सक्छौँ। त्यो चाहिँ अब 5000 वर्ष पूर्व हो, धेरै नजिक हो। 5000 इयर्स मात्रै, लगभग 5000 वर्ष पूर्व कुरा हो। त्यो चाहिँ द्वापर युग, जहाँ कुरुक्षेत्रमा महाभारत रचियो, 5000 वर्ष। अब त्यसको अलिकति पछाडि चाहिँ यो मोजेसको जुन कथा आउँछ, यहुदीहरूको महात्मा मूसा भनिन्छ। महात्मा मूसाको अवतरण चाहिँ भएको चाहिँ 3000 वर्ष पूर्व हो। महाभारत कालदेखि झन्डै झन्डै 2000 वर्ष पछाडिका हुन् यिनीहरू, मोजेस, मूसा। अनि यहुदीहरूको धर्म त्यति बेला स्थापित भएको हो। क्रिस्चियनिटी थिएन, यहुदी मात्रै भनिन्थ्यो उनीहरूलाई। उनीहरूको धर्म क्या भन्दा यहुदी भनिन्थ्यो, यहुदीहरूको भगवान भनिन्थ्यो। अनि त्यो फेरोले उनीहरूलाई जब निकाले, देश निकाला गर्दाखेरि त्यो नील नदी चिरेर आफ्नो जमात लिएर निस्केर आएको कथा, नील नदीको बीचबाट निस्केर आएको कथा, यो मोजेसको कथा हो, मूसाको कथा हो। यो 3000 वर्ष पूर्वको कुरा हो लगभग। अनि उसले स्थापित गरेको धर्म यहुदी धर्म हो, ज्युजहरू चाहिँ यिनीहरू। अनि त्यसपछि आउँछ, अलिकति मात्रै पछि हो, त्यो चाहिँ बेसी छैन, 200-300 वर्ष पछाडि हो, यो महात्मा जराथुस्त्र, जसले चाहिँ पारसी धर्मलाई स्थापित गर्यो। जराथुस्त्र खालि 300 वर्ष पछाडि हो, 2700 वर्ष लगभग अगाडि आजभन्दा। मोजेस 3000 वर्ष अगाडि, जराथुस्त्र 2700 वर्ष अगाडि, 300 वर्षको मात्रै फरक छ। र पारसीहरूको धर्म चाहिँ उनीहरू त्यति बेला इस्टाब्लिस भयो, यहुदीको झन्डै हाराहारीमा। अब त्यसपछि आउँछ भगवान महावीर, जैन धर्म। जैनहरू आजभन्दा लगभग 2600 वर्ष अगाडिका हुन्। 2600 वर्ष अगाडि उनीहरूको धर्म स्थापित भएको हो। अनि भगवान महावीरद्वारा यो स्थापना गरियो। आजभन्दा लगभग 2600 वर्ष अगाडि हो त्यो। अब त्यसपछि आउँछ गौतम बुद्ध, सिद्धार्थ भनिन्थ्यो जसलाई, जो पछि गएर गौतम बुद्ध भए। त उहाँको जुन चाहिँ महापरिनिर्वाणको जुन चाहिँ काल छ, महापरिनिर्वाणको काल चाहिँ 2500 साल अगाडिको हो। र जैन भन्दा झन्डै झन्डै 100 साल कान्छा हो, यिनीहरू कान्छो हुन् बुद्धिस्टहरू। र महापरिनिर्वाण कालको हिसाबले आजभन्दा 2500 वर्ष अगाडि, 2500 वर्ष अगाडिको कुरो हो यो। अब त्यसपछि मात्रै आउँछ यीशु मसीह, जिजस क्राइस्ट, इसाई धर्मको अब प्रवर्तक भनौँ। अनि पुग्न पुग अब त्यसै पनि भनौँ भने अहिले ग्रेगोरियन क्यालेन्डरको हिसाबले 2020 साल चल्दैछ, त सोझै 2020 साल भयो यीशु ख्रीष्टको प्रादुर्भाव भएको। त पुग्न पुग 2000 वर्ष पूर्व हामीले भन्न सक्छौँ। र झन्डै झन्डै बुद्ध भन्दा 500 साल कान्छो हो यीशु ख्रीष्टको अवतरण, प्रादुर्भाव। 2500 मा बुद्ध आएका, 2000 मा चाहिँ यीशु ख्रीष्ट आएका। आजभन्दा 2000 वर्ष अगाडि यो 2020 चलिरहेको छ हाम्रो। अब यीशु ख्रीष्ट पछि झन्डै 600 वर्ष कान्छो हुन् हजरत मोहम्मद। ख्रीष्ट पछाडि मोहम्मद आए र आजभन्दा 1400 वर्ष अगाडि। त यीशु ख्रीष्ट 2000 वर्ष अगाडि आएको हुनाले मोहम्मद 1400 मा आएको, मतलब 600 वर्षको फरक छ। तर 600 वर्षमा जब मोहम्मद आएर इस्लाम धर्मलाई जब स्थापित गरे, त्यति बेला चाहिँ धर्म ग्रन्थहरू चाहिँ इसाई धर्मले पहिला नै त्यो बाइबल पुरानो नियमहरू लेखिसकेको हुनाले, अनि उनीहरूको झन्डै झन्डै क्षेत्र पनि एउटै पर्ने हुनाले त्यही ग्रन्थहरू नै मोटामोटी रूपान्तरित अलिअलि भएर त्यो कुरानको सुरुवाती दौरका जति पनि आयातहरू बनिए, यो एउटा मिलान गरेर हेर्यो भने हामी अब्राहमका सन्तान हौँ, हाम्रो आदि पुरुष आदम र हवा, अनि त्यही युसुफको कथा, काइन र हेबिलको कथा, सुलेमानको कथा सबै मिल्छ यिनीहरूको। र पुरानो बाइबल र कुरान मिल्नुको कारण पनि यही हो, झन्डै हाराहारीमा यिनीहरू छन्। अब त्यसपछि आएको छ सन्त कबीर। सन्त कबीर पन्थका अब संस्थापक। ऊ चाहिँ खालि आजभन्दा 600 वर्ष अगाडि मात्र आएका हुन्।
गर्दाखेरि मोहम्मद भन्दा 800 वर्ष पछाडि आए कबीर। निकै लामो ग्याप छ। 800 वर्षको व्यवधानमा कबीरको प्रादुर्भाव भएको हो र कबीर आएर कबीर पन्थ भन्ने एउटा सम्प्रदायको स्थापना गरे। आजभन्दा लगभग 600 वर्ष अगाडिको कुरा हो। कबीर पछाडि 100 वर्षको फरकमा आए गुरु नानक, जसले आएर सिख सम्प्रदायको स्थापना गरे। गुरु नानक चाहिँ आजभन्दा लगभग 500 वर्ष अगाडि मात्रै आएका हुन्। 100 वर्षको फरक छ त्यहाँनिर। अब त्यो पछाडि चाहिँ सबैभन्दा कान्छो हामी सद्गुरु देवचन्द्रजीको प्रादुर्भाव चाहिँ आजभन्दा लगभग 400 वर्ष अगाडि भएको हो र गुरु नानक भन्दा 100 वर्ष पछाडिको कुरो हो। त यसरी यो सिँढी जुन चाहिँ छ, यो ल्याडर जुन चाहिँ छ, यसलाई पनि हामीले आफ्नो दिमागमा राखेर जब हामी धर्मका कुराहरू गर्छौँ नि, जब हामी युगको कुराहरू गर्छौँ नि, जब हामी विश्वका कुराहरू गर्छौँ नि र वेयर डु वी स्ट्यान्ड भन्ने जब प्रश्नहरूको उत्तर खोज्छौँ नि, त्यो उत्तरहरू खोज्दाखेरि चाहिँ हाम्रो फिजिकल हिसाबले पनि हाम्रो एक्जिस्टेन्स कहाँबाट सुरु भएको हो, अनि हाम्रा अगाडि कतिजना थिए, कति हजार वर्षहरूदेखि थिए, अनि ती धर्महरूका आदि पुरुषहरू को थिए, सन्त महन्तहरू को थिए, अवतरित जति व्यक्तिहरू आए उनीहरू को थिए, त्यो सबैको हामीले खेसरा जायजा लिएर अनि हामी कहाँ छौँ र हामी चाहिँ को रहेछौँ र यत्रो भिडमा हाम्रो अस्तित्व चाहिँ कहाँ छ र कसरी बचाउने हो र यो भिडभाडमा हाम्रो जुन चाहिँ आफ्नो पहिचान छ त्यसलाई प्रष्ट रूपमा बताएर कसरी हामी बाँच्न सकौँला, कसरी अगाडि बढाउन सकौँला। सबभन्दा ठुलो आजको युगमा प्रणामी धर्मलाई सान्दर्भिक हामी कसरी बनाउन सकौँला आज अनि फ्युचरमा। रेलिभेन्स अफ श्रीकृष्ण प्रणामी धर्म टुडे, नाउ एन्ड फ्युचर। त यो चाहिँ आजको चौथो दिनको मेरो प्रेजेन्टेसन थियो। मैले भन्ने कुराहरू तपाईँलाई बताएँ र आशा गर्छु तपाईँलाई अलिकति चाख लाग्यो होला। मलाई अब म जान्दिनँ, म त चाख जरुर लाग्यो भनेदेखि त्यो तपाईँहरूले मलाई डाइरेक्ट मेसेज पनि गर्नु सक्नुहुन्छ, कमेन्टहरू पनि गर्नु सक्नुहुन्छ। र तपाईँहरू सबैलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा विशेष युवा भाइ बहिनीहरू जतिले पनि चासो लिएर सुन्नु भएको छ, अनि युट्युबरहरू जतिजना हुनुहुन्छ जो जुममा हुनुहुन्छ, जुममा भएकाहरू त डाइरेक्ट सुन्नु नै हुँदैछ। यसलाई हामीले युट्युबबाट रिले गर्दैछौँ र भारतमा धेरैजना युट्युबमा सुनिरहनु भएको छ। अनि एउटा कुरा तपाईँलाई यो पनि बता, युट्युबमा बसेर सुन्नेहरूमा प्रणामीहरू मात्र छैनन्, अलिक नन प्रणामी हाम्रा साथीभाइहरूले पनि सुन्दैछन् यी कुराहरू। त उहाँहरू सबैलाई आजको यो चौथो एपिसोड यहीँनिर समाप्त भएको घोषणा गर्दै सबैलाई म हृदयबाट प्रणाम टक्राउँछु। प्रणाम। धन्यवाद सर, अत्यन्त सान्दर्भिक प्रसङ्ग प्रस्तुत गरेर यी समसामयिक विषयको ज्ञान प्रदान गर्नुभयो। धेरै आभार, प्रणाम। अब आजको कार्यक्रम